Uh, Today, I am going to talk about account operations in banking. Okay. Uh, Basically, this function is very initial functions of each bank. कुनै पनि ब्याङ्कमा हामी जाँदाखेरि फर्स्ट अफ अल मान्छे जाने भनेको खाता खोल्नको लागि हो। खाता किन खोल्नुपर्छ? बिकज यु हेभ सफिसियन्ट मनी र तपाईँले आफूले जे जति अर्न गरिरहनु भएको छ त्योबाट कन्ज्युम गरेर बाँकी रहेको पैसा ब्याङ्कमा राख्नुहुन्छ। किन राख्नुहुन्छ? किनभने तपाईँले त्यो पैसालाई घरमा राखिरहनु भयो भने दुईवटा रिजनले तपाईँलाई लस हुनसक्छ। एउटा त घरमा राखेको पैसाले आज 100 रुपियाँमा पाउने पैसा अर्को साल किन्न जाँदाखेरि 120 रुपियाँ पर्छ, तपाईँलाई 20 रुपियाँ लस हुन्छ। अर्को, ब्याङ्कमा लगेर तपाईँले पैसा राखिसक्नु भनेदेखि ब्याङ्क विल प्रोभाइड यु इन्ट्रेस्ट अन योर डिपोजिट, जसले गर्दा यदि उसले 10%ले ब्याज ब्याङ्कले दिइरहेको छ भने तपाईँले 100 रुपियाँ लगेर ब्याङ्कमा राख्नु भएको छ भने अर्को साल 120 रुपियाँ त्यो सामानलाई पर्यो भने तपाईँलाई 10 रुपियाँ मात्रै लस हुन्छ, जबकि तपाईँले घरमा राख्नुभयो भने 20 रुपियाँ लस हुन्छ। यसरी ब्याङ्कमा पैसा राखेर हामीले बेनिफिट लिन सकिन्छ। त्यसको लागि फर्स्ट अफ अल यु हेभ टु गो टु द ब्याङ्क एन्ड आस्क देम टु ओपन अकाउन्ट इन योर नेम। र ब्याङ्कमा बसेर काम गर्ने व्यक्तिले अथवा ब्याङ्कको कर्मचारीले, ब्याङ्कको टेलरले, ब्याङ्कको अकाउन्ट ओपनिङ डिपार्टमेन्टको मान्छेले के कसरी काम गर्नुपर्छ, कस्तो किसिमको कामहरू हुन्छ त्यहाँ, र त्यो काम गर्दाखेरि कसरी रिस्कलाई म्यानेज हुने गरी काम गर्नुपर्छ भन्ने बारेमा आज हामी कुरा गर्छौँ। सो लेट्स स्टार्ट। फर्स्ट अफ अल हामीले कस्टमर सम्बन्धी कुराहरू बुझ्दाखेरि अथवा अकाउन्ट अपरेसन्सको कुरा गर्दाखेरि व्हाट इज कस्टमर भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। Basically, a customer is a person who has a contract with the bank for any transaction that the bank is authorized to handle, although he may not have an account with the bank. Any person who goes to the bank to carry out transactions that the bank is authorized to handle is known as a customer, whether he may has account in the bank or he may not have an account with the bank. So these are customers. But basically today we are going to discuss about such customers who had account in a bank. So let's discuss about the duties of a customers and their rights when they open an account with the bank. So first of all, let's discuss about duties of a customer. Customers must deal within business hours. तपाईको बिहान ब्याङ्क नखुल्दै अथवा बेलुका ब्याङ्क बन्द भइसकेपछि कस्टमरले म बिजनेस गर्छु भन्न पाउँदैन। उसले बिजनेस आवर्स भित्र ब्याङ्किङ गर्नुपर्छ। दैट इज अ ड्युटी अफ अ कस्टमर। द अदर वन इज प्रेजेन्ट नेगोशिएबल इन्स्ट्रुमेन्ट विदिन रिजनेबल पिरियड। रिजनेबल पिरियड मीन्स basically negotiable instrument means here a check. Check must be presented in a bank for encashment within a reasonable period. That means check must be presented to the bank within 6 months from the date of issuance of a check. चेक को सबभन्दा माथि दाहिने साइडमा हामीले जुन डेट लेख्छौं त्यो डेट 6 महिना भन्दा पुरानो हुनु हुँदैन। त्यो डेट को 6 महिना भित्र ब्याङ्कमा चेक प्रेजेन्ट गरिएको हुनुपर्छ। दैट इज अ ड्युटी अफ अ कस्टमर एन्ड प्रोटेक्सन अफ चेक बुक इज अल्सो अ बेसिक ड्युटी अफ अ कस्टमर। चेक बुक लग्ने जथाभावी फ्याँक्दिने गर्नु भएन। It must be carefully with reasonable care must be protected. The other one is mention clear instructions. Means whatever you instruct your bank to carry about, that must be clearly mentioned in your application. कुनै पनि कुरा ब्याङ्कलाई भन्दाखेरि क्लियरली लेख्नुपर्छ। यदि क्लियर नभएको कारणले ब्याङ्कले तपाईको एप्लिकेसनमाथि कुनै पनि एक्सन लिएन र त्यसले गर्दा तपाईलाई फाइनान्शियल अदरवाइज कुनै लस भयो भने त्यो लसको लागि तपाईले सु गर्न सक्नुहुन्न ब्याङ्क। त्यसैले तपाईले क्लियरली लेख्नुपर्छ के गर्न खोजिएको हो। फर एक्जाम्पल तपाईले तपाईको कुनै व्यक्तिको स्कुल फी तिर्दै हुनुहुन्छ, त्यसको लागि ब्याङ्कले तपाईले एउटा इन्स्ट्रक्सन दिन लाग्नु भएको छ भने प्लिज पे ₹5,000 टु फलानो स्कुल भनेर लेखेर मात्रै भएन। दैट इज नट क्लियर इन्स्ट्रक्सन्स।
त्यसको लागि तपाईले लेख्नु पर्यो के त by debiting my account number this with your this branch please pay rupees 5,000 to Falano school भनेर भन्नु पर्यो. That is a clear and it must contain other things as well as like dates, attention, etc. And if you notice any forgeries, you must advise to your bank. कुनै पनि किसिमको केही नचाहिँदो काम तपाईको अकाउन्टमा भएको जस्तो लाग्यो भने तपाईले इमिडिएटली बैंकलाई खबर गर्नुपर्छ. भरे गएर टाइम ल्याप्स भइसकेपछि बैंकलाई खबर गर्यो भने बैंकले त्यो पैसा तपाईलाई फिर्ता गर्न अप्ठ्यारो हुन्छ. त्यसैले टाइमली कुनै पनि किसिमको फर्जरीहरु तपाईलाई नोटिस अकाउन्टमा डिपोजिट नहुनु पर्ने पैसा डिपोजिट भइरहेको छ अथवा तपाईले चेक काट्नु भएको छैन, एटीएम बाट पैसा निकाल्नु भएको छैन, your account has been debited, त्यस्तो किसिमको कुराहरु भयो भने इमिडिएटली बैंकलाई खबर गर्नुपर्छ. यदि अर्जेन्ट किसिमको कुराहरु छ भने तपाईले फोनबाट खबर गरेर पछि राइटिङमा दिन सक्नुहुन्छ, अदरवाइज राइटिङमा बैंकलाई नोटिफाई गर्नुपर्ने हुन्छ. And any service charge levied by the bank that must be paid by a customer. These are the duties of a customer. Along with duties, there are certain rights of a customer. Draw against available funds. तपाईको आफ्नो खातामा भएको पैसा कुनै पनि बिजनेस आवर को बेलामा कुनै पनि समयमा तपाईले बैंकबाट निकाल्न पाउनुहुन्छ र बैंकले म तेरो पैसा दिन्न भन्न पाउँदैन. It's a right of a customer to draw from available funds in an account. And if you want statement of accounts, तपाईको बैंकमा भएको खाताको स्टेटमेन्ट लिन कुनै पनि बेला तपाईले पाउनुहुन्छ. हुन सक्छ यदि तपाईले फ्रिक्वेन्टली लिनुहुन्छ भने बैंकले चार्ज लिन सक्छ, अदरवाइज स्टेटमेन्ट दिन्न भन्न बैंकले पाउँदैन. इट्स अ राइट अफ कस्टमर. र बैंकको कारणले गर्दा अथवा कुनै पनि थर्ड पार्टीको कारणले गर्दा तपाईलाई कुनै पनि कस्ट एडिशनल कस्ट इन्कर भएको छ अथवा तपाईको अकाउन्ट्समा कुनै ड्यामेज भएको छ भने तपाईलाई कुनै फाइनान्शियली अथवा अदरवाइज ड्यामेज भएको छ भने त्यसको लागि तपाईले बैंकलाई सु गर्न सक्नुहुन्छ. इट इज अल्सो अ राइट अफ अ कस्टमर. एन्ड द मोस्ट इम्पोर्टेन्ट राइट अफ अ कस्टमर इज सेक्रेसी. तपाईको जुन जति पनि डिटेल्सहरु बैंकलाई दिनुहुन्छ, अहिले त हामीले बैंकमा खाता खोल्ने बेलामा एउटा पहिला नागरिकता एउटा दिए मात्रै पुग्थ्यो भने अहिले हामीले सबै 3 पुस्तेदेखि लिएर ससुरालीतिरको अथवा आफ्नो घरको सबै परिवारहरुको सम्पूर्ण डिटेल्सहरु दिनुपर्ने हुन्छ र त्यो डिटेल्सहरु बैंकले सेक्रेट राख्नुपर्छ. यदि त्यो डिटेल्सहरु चोरी भएको थाहा भयो भने तपाईले बैंकलाई सु गर्न पाउनुहुन्छ. दैट इज अ राइट अफ अ कस्टमर. So this is basically about customer. What is customer? Because we are talking about customer service department functions. That is why this is simply I have mentioned what is customer, what are the rights of a customer, and what are the duties of a customer. Now let's go to the various types of accounts. To ease on that, let's divide customers into 3 groups. हामीले खाता कति किसिमको हुन्छ भनेर बुझ्नको लागि यो 3 कस्टमर आफ्नो हाम्रो खाता खोल्ने कस्टमरहरुलाई यो 3 वटा ग्रुपमा डिवाइड गरेर हेर्न थाल्यौ भनेदेखि सजिलोसँग बुझ्न सकिन्छ भनेर मैले यो गरेको छु. यो कुनै कतै रिटर्न डाउन पोलिसी केही पनि होइन, खाली सजिलोको लागि मात्रै गरेको. इन्डिभिजुअल अकाउन्ट, इन्डिभिजुअल कस्टमर्स व्हिच मे बी सिंगल कस्टमर अर जोइन्ट कस्टमर. कुनै एकजना रामबहादुर थापा भन्ने खाता खोल्न आइरहेको छ. ही इज individual customer. Rambhadur along with his wife, along with his father, whatever, 2 जना 3 जना भएर joint account खोल्न आएको छ. They are also known as individual customers. Then comes commercial customers. Basically, commercial customers are business houses which are sole proprietorship firms, partnership firms, and companies. Under companies, there are 2 types of companies: private limited company and public limited company. सोल प्रोप्राइटरशिप फर्म भन्नाले कुनै एउटा व्यक्तिको नाममा अनलिमिटेड लायबिलिटी हुने गरी खोलिएको फर्मलाई सोल प्रोप्राइटरशिप फर्म भनिन्छ. र पार्टनरशिप फर्म भनेको 2 वा 2 भन्दा बढी व्यक्तिहरुको बीचमा पार्टनरशिप डिडको आधारमा ट्रान्ज्याक्सन्स गर्ने गरी बिजनेस गर्ने गरी खोलिएको फर्मलाई हामी पार्टनरशिप फर्म भन्छौं. कम्पनीजहरुमा प्राइभेट लिमिटेड कम्पनी भनेको प्राइभेटली इन्डिभिजुअलहरु मिलेर केही व्यक्तिहरु मिलेर एउटा कम्पनी खोल्छन्, सबैजना डाइरेक्टर भएर अथवा सबैजना चाहिँ प्रमोटर भएर कम्पनी खोल्छन् भने त्यसलाई हामीले प्राइभेट लिमिटेड कम्पनी भन्छौं. भने पब्लिक लिमिटेड कम्पनी भनेको कम्पनी प्राइभेट लिमिटेड कम्पनी जस्तै हो, तर उसले आफ्नो
क्यापिटलको सर्टेन पर्सेन्टेज चाहिँ पब्लिकमा इस्यु गरेको हुन्छ। फर इक्जाम्पल तपाईँले सेयर बिक्री भएको यताउता देखिरहनु भएको छ, त्यस्तो किसिमको कम्पनीजहरू चाहिँ पब्लिक लिमिटेड कम्पनीहरू। र all other organizations fall under others category, like clubs, हाम्रो टोलमा क्लबहरू हुन्छ, associations, नेपाल मेडिकल एसोसिएशन्स, नेपाल ब्याङ्कर्स एसोसिएसन, देयर आर सो मेनी एसोसिएशन्स, त्यो किसिमको संस्थाहरू, गभर्मेन्ट कर्पोरेसन्स जस्तो नेपाल ओइल कर्पोरेसन, खाद्य संस्थान, साझा यातायात, whatever, यस्तो किसिमको उनीहरूलाई पनि हामीले गभर्मेन्ट कर्पोरेसन्सलाई पनि एउटा क्याटेगोरी दिइराखेको छौँ, र भोलुन्टरी अर्गनाइजेसन्सहरू, एनजिओज, आइएनजिओज, एटसेट्रा। So there are something about contract law, because the customer enters into a contract with the bank while they open an account with the bank. त्यसैले गर्दा यसको बारेमा स्लाइटली एक दुईवटा स्लाइड्सहरू छ। यो स्लाइड्सहरू चाहिँ बेसिकली तपाईहरुले पढिसकेको कुराहरू पनि हुन सक्छ यो, त्यसैले यो स्लाइड्सहरू तपाईहरु रिफर गर्नु होला। मैले यसको बारेमा चाहिँ धेरै लामो कुराहरू गर्दिन। तपाईहरुले पढ्नु भएको छ व्हाट इज कन्ट्र्याक्ट, व्हाट इज एग्रीमेन्ट, व्हाट इज अफर एन्ड एक्सेप्टेन्स। त्यहाँको अफर र एक्सेप्टेन्स हुनुपर्छ कुनै पनि कन्ट्र्याक्ट हुनको लागि, र त्यो अफर एन्ड एक्सेप्टेन्सको लिगल कन्सिडरेसन हुनुपर्छ। एकजना व्यक्तिले अफर गर्छ, अर्कोले त्यो अफरलाई एक्सेप्ट गर्छ, र त्यो अफर दिने काम र एक्सेप्ट गर्ने काम चाहिँ लिगली बाइन्डिङ हुनुपर्छ, अथवा त्यसमा कुनै लिगल कन्सिडरेसन हुनुहुन्छ। इलिगल बिजनेसको लागि अथवा फलानाले फलानालाई मार म तँलाई 1 लाख रुपैयाँ दिन्छु भनेर कसैले भन्यो भने द्याट इज नट अ कन्ट्र्याक्ट, बिकज इट हैज नो लिगल कन्सिडरेसन अन इट्स फङ्सनिङ। यसको बारेमा तपाईहरुले सत्र रिफर गर्नु होला है। देयर मस्ट बी कम्पिटेन्ट पार्टिज, माइनर व्यक्ति भयो अथवा चाहिँ कुनै इन्सेन व्यक्तिहरू भयो, तिनीहरू कम्पिटेन्ट पार्टिजको रूपमा मानिँदैन कन्ट्र्याक्टमा इन्टर हुनको लागि, र एउटा मेजर व्यक्ति जो चाहिँ मेन्टली क्वालिफाइड छ त्यो व्यक्तिहरूले चाहिँ खाता खोल्न पाउँछन् अथवा यो किसिमको कन्ट्र्याक्टमा इन्टर गर्न पाउँछन्। फ्री कन्सेन्ट, कुनै पनि किसिमको कन्सेन्ट एक्सेप्ट गर्नको लागि कुनै कोएर्सनबाट, अनड्यू इन्फ्लुएन्सबाट, फ्रडबाट, मिसरिप्रेजेन्टेसनबाट र कुनै पनि मिस्टेकको आधारमा गरिएको हुँदैन। कन्सेन्ट खोल्ने नखोल्ने, जस्तो फर इक्जाम्पल अकाउन्ट खोल्नेकै कुरा गर्दाखेरि खोल्ने नखोल्ने, मेरो ब्याङ्कमा खाता खोल्नै पर्छ, म तँलाई 10% ब्याज दिन्छु, अरू ब्याङ्कले 6% दिन्छ भन्ने किसिमबाट यदि कसैले अनड्यू इन्फ्लुएन्स गर्न खोज्छ अथवा मिसरिप्रेजेन्टेसन गर्छ, किनभने उसको पनि खातामा चाहिँ 6% नै ब्याज छ तर भन्ने बेलामा 10% भन्छ भने त्यस्तो किसिमकोलाई फ्री कन्सेन्ट मानिँदैन, र त्यस्तो कन्ट्र्याक्टहरूलाई हामीले कन्ट्र्याक्टको रूपमा लिन सक्दैन, र इट मस्ट बी अन लफुल पर्पज। सो दिस इज अबाउट कन्ट्र्याक्ट। अब व्यक्तिले खाता खोल्न आइसक्यो, खाता खोल्न आइसकेपछि अब हामी कस्टमर सर्भिसको बारेमा अथवा ह्यान्डलिङ कस्टमरको बारेमा कुरा गर्छौँ, किनकि अब हामी बेसिक व्हाट इज कस्टमर, व्हाट आर द ड्युटिज लायबिलिटिज अफ कस्टमर, व्हाट इज लिगल इम्प्याक्ट अफ अकाउन्ट ओपनिङ, यी कुराहरू गरिसकेपछि हामी कस्टमरलाई कसरी ह्यान्डल गर्ने भन्ने बारेमा कुरा गर्छौँ। हामी तपाईहरु कतिपय मान्छेहरू ब्याङ्कमा काम गरिरहनु भएको होला अथवा कतिपय ब्याङ्कमा काम लिएर जानु भएको होला। जाँदाखेरि हामी के देख्छौँ भने ब्याङ्कको सबभन्दा तल छिर्ने बित्तिकै एउटा अकाउन्ट ओपनिङ डिपार्टमेन्ट हुन्छ, जसलाई हामी कस्टमर सर्भिस डिपार्टमेन्ट पनि भन्छौँ। त्यसमा थुप्रो किसिमको फङ्सन्सहरू हुन्छ, र त्यहाँ गएर हामीले ब्याङ्कभित्र छिर्ने बित्तिकै त्यहाँ टन्न मान्छेहरू बसिरहेको हुन्छ, 4-5 जना स्टाफहरू भित्र छ, बाहिर चाहिँ 20-25-30 जना मान्छेहरू वरिपरि बसिरहेको हुन्छ। उनीहरूले कसैले चेकबुक लिनुपर्ने हुन्छ, कसैलाई खाता खोल्नुपर्ने हुन्छ, कसैलाई अन्य विभिन्न कामहरू जस्तो स्टेटमेन्ट लिनुपर्ने, ब्यालेन्स इन्क्वायरी गर्नुपर्ने, कुनै डकुमेन्ट पुगेको छैन डकुमेन्ट दिनुपर्ने, केवाइसी फर्म भर्नुपर्ने, यस्तो थुप्रो कामहरू त्यहाँ हुन्छ, र त्यस्तो किसिमको कस्टमरहरू आइरहेको हुन्छ। र ब्याङ्कमा क्यास डिपार्टमेन्टमा जानुहोस्, क्यासको लागि डिपोजिट गर्नको लागि अथवा चेक लिएर पैसा निकाल्नको लागि, अर्को एलसी डिपार्टमेन्टमा जानुहोस्, लेटर अफ क्रेडिट खोल्नको लागि, डकुमेन्ट लिनको लागि, यी सारा कुराको लागि कस्टमरहरू आइरहेको हुन्छ। यस्तो किसिमको कस्टमरलाई हामीले कसरी ह्यान्डल गर्नुपर्छ भन्ने बारेमा चाहिँ म केही कुराहरू यहाँहरूलाई बताउँछु। हेर्नुहोस्, ब्याङ्क भनेको बेसिकली सर्भिस ओरिएन्टेड अर्गनाइजेसन हो। हामी प्रोडक्ट ओरिएन्टेड होइनौँ, हामी सर्भिस ओरिएन्टेड अर्गनाइजेसनको बारेमा कुरा गरिरहेको छौँ। सर्भिस भनेको के हो? सर्भिस भनेको सेटिस्फ्याक्सन
अन द हार्ट अफ अ कस्टमर। यदि तपाईले जुन सेवा प्रोभाइड गरिरहनु भएको छ त्यो सेवाबाट तपाईको कस्टमर सेटिस्फाई हुन्छ भनेदेखि द्याट इज अ गुड कस्टमर रिलेसनसिप, गुड कस्टमर ह्यान्डलिङ। यदि कस्टमरले सेटिस्फ्याक्सन लिन सक्दैन तपाईको सेवाबाट भने दे सी यु एज अ नन प्लिजेन्ट अर्गनाइजेसन र उनीहरू चाहिँ तपाईलाई राम्रो कस्टमर, राम्रो अर्गनाइजेसनको रूपमा लिँदैन र उनीहरू ह्याप्पी हुन सक्दैनन्। अब यहाँ चाहिँ कस्तो किसिमको कुराहरू छ भने बेसिकली हामीले गर्न सक्छौँ तर कता कता गर्दा अप्ठ्यारो लाग्छ कि जस्तो पनि लाग्छ, तर अप्ठ्यारो मान्नु हुँदैन। गर्दा गर्दै यो कुराहरू चाहिँ सजिलोसँग गर्न सकिन्छ। जस्तो फर इक्जाम्पल लेट्स से ग्रीट इज कस्टमर प्लिजेन्टली एन्ड एड्रेस बाई नेम एन्ड टाइटल इफ अप्रोप्रिएट। गुड मर्निङ अथवा नमस्कार, वाट एभर यु लाइक, तपाईले त्यो किसिमबाट कस्टमरलाई आउने बित्तिकै एकचोटि प्लेजेन्टली तपाईले एड्रेस गरिदिनु भयो र बेसिकली नामबाट गर्नुभयो भने त्यो कस्टमरलाई कस्तो फिल हुन्छ भने लाइनमा बसिरहेको छ, त्यत्रो भिड छ, उसलाई एकदम अड फिल भइरहेको बेलामा ए मिस्टर राम हाउ आर यु, गुड मर्निङ, ल आउनुहोस्, तपाईले यस्तो किसिमबाट कुरा गरिदिनु भयो भनेदेखि उसलाई कस्तो फिल हुन्छ भनेदेखि द ब्याङ्क नोज मी, आई एम नट अ सिम्पल पर्सन, आई हेभ सम डिग्निटी, त्यो किसिमको फिलिङ उसलाई हुन्छ र जसले गर्दा उसलाई सेटिस्फ्याक्सन बढ्न जान्छ। अलवेज युज कोर्टियस एक्सप्रेसन्स सच एज प्लिज एन्ड सो सिन्सियरिटी। हेर्नुहोस्, तपाईँको हाम्रो केही पनि जाने कुरा केही पनि छैन, कसैलाई प्लिज भनिदिनु भयो भनेदेखि उसले एकदमै राम्रो रिस्पोन्स तपाईँले देखाउँछ। अलवेज रिमेन कोर्टियस इभन वेन कस्टमर इज एङ्ग्री, इरेट, रङ अर नट कोर्टियस टु यु। अ कस्टमर युजुअली फिल्स बेटर वन्स he has opportunity to express his own view। कुनै पनि कस्टमर चाहिँ इरेट छ, एकदम रिसाएर आइरहेको छ अथवा तपाईसँग कोर्टियस छैन, तपाईलाई जथाभावी बोलिरहेको छ भने पनि उसलाई आफ्नो भ्यूहरू बताउने समय प्रदान गर्नुपर्छ। तपाईले राम्रोसँग उसको कुरा सुन्नुभयो भनेदेखि उसलाई त्यत्तिकै हल्का फिल हुन्छ र प्रब्लमलाई सल्भ गर्न तपाईलाई सजिलो हुन्छ। So do not interrupt or become distracted, listen more and speak less। कहिले पनि कस्टमर बोलिरहेको बेलामा इन्टरप्ट गर्नु हुँदैन, बिकज कस्टमर आर बस, दे प्रोभाइड यु एभ्रिथिङ यु वान्ट। त्यसैले गर्दा कस्टमरलाई के समस्या छ, सबैको एकै किसिमको बुद्धि हुँदैन। तपाईको जस्तो बुद्धि भएको भएदेखि, तपाईको जस्तो काम गर्न सक्ने भएको भए उ पनि ब्याङ्कमा बसेर काम गर्थ्यो होला। ऊ आज कुनै सर्भिस लिनको लागि सर्टेन पैसा तिरेर तपाईकोमा आइरहेको छ। त्यस्तो व्यक्तिहरूलाई कुनै पनि उसले भनेको कुरा राम्रोसँग सुन्ने र त्यसलाई यदि उसले ठिक कुरा भनेको छ भने सपोर्ट गर्ने, उसलाई कुनै कन्फ्युजन छ भने त्यसलाई क्ल्यारिफाई गर्ने, त्यो किसिमको कामहरू हामीले गर्नुपर्ने हुन्छ। कन्क्लुड विथ अ स्माइल एन्ड थ्याङ्क यू। र कुनै पनि कस्टमरलाई ह्यान्डल गरिसकेपछि लास्टमा मुसुक्क हाँसेर धन्यवाद भनिदिनु भयो भनेदेखि त्यो कस्टमर फेरि पनि तपाईँकोमा फर्केर आउनको लागि लालायत हुन्छ। र कतै पनि गएर उसले अरूलाई भन्नु पर्यो भनेदेखि फलानु ब्याङ्कमा ठिक छ, त्यो ब्याङ्कको सर्भिस राम्रो छ, द पिपुल इन द ब्याङ्क आर भेरी मच, आई मिन उनीहरूको ह्यान्डलिङ चाहिँ एकदम हेल्दी किसिमको छ भन्ने किसिमबाट कुरा गर्छ, तपाईँको कस्टमर त्यतिकै बढ्न जान्छ। सर्भ इज कस्टमर्स एज सुन एज पोसिबल। कुनै पनि कस्टमर्सलाई सकेको छिटो सर्भिस गर्नुहोस्, किनभने लाइनमा लामो समयसम्म बसिरहेको हुन्छ, धेरै कुरिरहनु परेको हुन्छ, एकदमै उसलाई अड फिल भइरहेको हुन्छ। त्यस्तो कस्टमरलाई तपाईँले काम नगरिकन कस्टमरको चेक लिएर अथवा कस्टमरको रिक्वेस्ट, कुनै पनि किसिमको रिक्वेस्ट लिएर तपाईँले फोनमा टाइम बिताइदिनु भयो, त्यो रिक्वेस्टमा केही पनि नबोलिकन तपाईँ बाथरुमतिर गइदिनु भयो अथवा अर्को साथीसँग गफ गरेर बस्दिनु भयो भनेदेखि द्याट इज नट अ वे अफ ह्यान्डलिङ कस्टमर। नेभर टेक द कस्टमर्स टाइम टु क्याच अप अन अदर जब्स, द्याट्स अब्भियस। गिभ द कस्टमर योर अनडिभाइडेड एटेन्सन। कस्टमरलाई अगाडि ह्यान्डल गर्दाखेरि यु आर वर्किङ इन अ ब्याङ्क, बेसिकली क्यास इज इन्भल्भ इन ब्याङ्किङ ट्रान्जेक्सन्स, वेदर इट इज अ नोट क्यास अर ब्यालेन्स इन अकाउन्ट। त्यही नै कामहरू ब्याङ्कमा बेसिकली हुन्छ र त्यसको लागि अनडिभाइडेड एटेन्सन कस्टमरलाई दिनुभयो भने तपाईँको पार्टबाट मिस्टेक हुने सम्भावना हुन्छ र कस्टमरलाई सेटिस्फ्याक्सन पनि हुन सक्दैन। डु नट इङ्गेज इन अननेसेसरी कन्भर्सेसन विथ अदर्स वाइल सर्भिङ अ कस्टमर्स। कस्तो अप्ठ्यारो फिल हुन्छ तपाईँहरू कहिलेकाहीँ कुनै अफिसमा जाँदाखेरि, बेसिकली सरकारी अफिसहरू तपाईँहरूले ख्याल गर्नु भएको होला नि, फोनमा बसेर चिया खायो, अस्ति हेरेको फिल्म कस्तो थियो, यस्तो किसिमको कुराहरू गरेर उनीहरू बसिरहेको हुन्छ र कस्तो किसिमको भित्रैदेखिबाट रिस उठेर आउँछ। त्यस्तै गरेर तपाईँले कस्टमरलाई
सर्भ गर्दाखेरि पनि यदि तपाईँले उनीहरूलाई अनडिभाइडेड एटेन्सन दिन सक्नु भएन, तपाईँ आफ्नो अरू कामहरूमा एटेन्सन दिन थाल्नुभयो भने त्यो बेलामा कस्टमरलाई तपाईँलाई पहिला जस्तो फिल भएको थियो त्यस्तै फिल हुन्छ र तपाईँको सर्भिस राम्रो मानिँदैन। If you are dealing with one customer and if another is waiting to be served, extend the courtesy by saying, just a moment, sir, madam, or by saying, I will be with you in 2 minutes, etc. Once you say this, ensure you can service him in accordance to what you have committed. Basically, यो चाहिँ बेसिकली कस्तो हुन्छ भने क्यास एरियामा लामो लाइन घन्टौँ लाइनमा बसेर मान्छेहरू आइरहेको हुन्छ। एकदम कुनै मान्छे अलिकति रेस्टलेस टाइपको देखियो भने सर तपाईँ 5 मिनटमा तपाईँको पालो आइहाल्छ, एकैछिन चाहिँ ख्याल गरेर बसिदिनुहोस् है भन्ने किसिमबाट तपाईँले अलिकति कर्टेसी देखाउनु भयो भनेदेखि त्यो कस्टमरलाई चाहिँ रिलिफ फिल हुन्छ र कस्टमर सेटिस्फ्याक्सन बढ्न जान्छ। Then comes care and concern. Listen carefully to each customer's queries. कस्टमरले तपाईसँग कस्टमरसँग त्यति धेरै टाइम छैन कि तपाईसँग झगडा गर्न आओस्, उसले कुनै पनि किसिमको क्वेरीजहरू लिएर आयो भने त्यो क्वेरीज पहिला तपाईले राम्रोसँग बुझ्नुपर्छ। हाम्रो म तपाईलाई एउटा इक्जाम्पल दिन्छु। अघि मैले कस्टमर सर्भिस एरियाको स्टाफहरूको कुरा गरेँ। गएर कुनै पनि कस्टमर आएर त्यो कस्टमर सर्भिस एरियामा तपाईको लोन डिपार्टमेन्ट कहाँ होला बहिनी अथवा कहाँ होला भाइ भनेर सोध्यो भनेदेखि त्यो स्टाफलाई यतिसम्म बोल्ने फुर्सद पनि हुँदैन कि उसले हात ठडाएर यसरी माथि देखाइदिन्छ, मुखले केही पनि बोल्दैन। त्यो किसिमको भयो भनेदेखि के कामको लागि आएको हो अथवा ऊ त्यहाँ जानु पर्ने नै हो होइन, केही पनि कुरा थाहा हुँदैन, अननेसेसरी कस्टमर्सलाई ह्यासल हुन जान्छ। त्यो भएर कस्टमरको रिक्वेस्ट के हो कम्प्लिटली केयरफुली सुन्ने र त्यो अनुसारको रिप्लाई गर्नुपर्छ। बी सेन्सिटिभ टु अ कस्टमर सिचुएसन्स। र कहिलेकाहीँ कस्टमरको सिचुएसन अलिकति अकवर्ड सिचुएसनमा आएको पनि हुनसक्छ, त्यसको लागि सेन्सिटिभ भएर ह्यान्डल गर्नुपर्ने पनि हुन्छ। ह्यान्डल द क्वेरीज प्रम्प्टली एन्ड एफिसिएन्टली फ्रम द कस्टमर्स पोइन्ट अफ भ्यू। अब यहाँनिर म तपाईँलाई एउटा कुरा के भन्छु भने एउटा पुरानो उखान छ नि, जुत्ताले कहाँनिर घोचेको छ भनेर बुझ्नको लागि आफ्नो खुट्टा जुत्तामा हाल्नुपर्छ भन्ने उखान छ। जुत्तामा तपाईँले जब खुट्टा हाल्नुहुन्छ भनेदेखि कहाँनिर त्यो किला गढेको छ अथवा कहाँनिर च्यातिएको छ र कुन ठाउँमा ठ्याक्क जुत्यो भने घोच्यो भनेर थाहा हुन्छ। एक्ज्याक्टली इन द सेम वे तपाईले कस्टमरले कुनै पनि किसिमको क्वेरी गर्दा उसको पोइन्ट अफ भ्यूबाट सोचिदिनुपर्छ। तपाईँ कस्टमरको ठाउँमा भएर सोचिदिनुपर्छ। र कस्टमर केयरमा बेसिक कुरो पनि के हो भनेदेखि एउटै मात्रै म तपाईँलाई मन्त्र छ कस्टमर केयरको, त्यो मन्त्र बताइदिन्छु। तपाईले कस्टमरलाई त्यसरी ह्यान्डल गर्नुस् जुन तरिकाबाट तपाईले कुनै पनि ठाउँमा आफूले सेवा लिन जाँदाखेरि उसले ह्यान्डल गरिदियोस् भन्ने सोच्नुहुन्छ। त्यो भन्दा बढी एक रौँ पनि गर्नु पर्दैन। त्यति गरिदिनु भने द्याट विल बी सफिसिएन्ट फर कस्टमर ह्यान्डलिङ। सो दिस इज अबाउट कस्टमर ह्यान्डलिङ। नाउ लेट्स गो टु द ब्याङ्क अकाउन्ट्स। किन ब्याङ्क अकाउन्ट चाहिन्छ भन्ने बारेमा यहाँ सामान्य स्लाइड्सहरू छ एक दुईवटा, म बेसिकली तपाईँलाई बताउँछु। हामीले माइक्रो इकोनोमिक्स तपाईँहरू प्रायः जसो सबैले नै पढिसक्नु भएको होला। देयर आर फ्याक्टर्स इफेक्टिङ माइक्रो इकोनोमिक एक्टिभिटिज र ब्याङ्कको ट्रान्जेक्सन्स अथवा ब्याङ्किङसँग सम्बन्धित माइक्रो इकोनोमिक एक्टिभिटीको इनिसियल फेजमा म तपाईँलाई 3वटा एलिमेन्ट्सहरूको बारेमा बताउँछु। एउटा हाउस होल्ड, तपाईँ हामी घरमा बस्ने व्यक्तिहरू, एउटा कम्पनीज, ट्रेडिङ कम्पनीज, बिजनेस कम्पनीज, इन्डस्ट्रिज इट्सेट्रा, त्यो एउटा एलिमेन्ट भयो। अब यहाँनिर ट्रान्जेक्सन्स कसरी सुरु हुन्छ भनेदेखि त्यो बिजनेस कम्पनीहरूलाई काम गर्ने व्यक्ति चाहिन्छ। त्यो व्यक्ति कसले सप्लाई गर्छ त? हाउस होल्डले त्यो व्यक्तिहरू सप्लाई गर्छ। त्यो हाउस होल्डबाट अथवा घरबाट जुन व्यक्ति इन्डिभिजुअल व्यक्ति बिजनेस हाउसमा गएर काम गर्छ उसले त्यहाँबाट स्यालेरी पाउँछ। लेट्स से 10,000 रुपिस उसले त्यहाँबाट पर मन्थ स्यालेरी पाउँछ। त्यो स्यालेरी लिएर ऊ घरमा आउँछ, घरमा आएर उसले आफ्नो घरको खर्च गर्छ। लेट्स से 6,000 7,000 रुपियाँ उसले महिनाको घरमा खर्च गर्छ, 3,000 4,000 रुपियाँ उसले जोगाउँछ। अब मैले सुरुमा भने जस्तै त्यो 3-4 हजार रुपियाँ सन्दुकमा बन्द गरेर राख्यो अथवा सिरानीभित्र हालेर राख्यो भने त्यो पैसा त्यति नै बसिरहन्छ, त्यसमा 1 पैसा पनि बढ्दैन। तर एभ्री टाइम सामानको मूल्यहरू बढिरहेको हुन्छ। त्यो पैसालाई सर्टेन समयपछि आज 5 रुपियाँमा पाउने सामान त्यो बेलामा 6 रुपियाँ पर्न सक्छ, 5 रुपियाँमा नपाइन सक्छ।
त्यसैले त्यो पैसालाई त्यसरी राखिरहनको लागि उपयुक्त मानिँदैन। त्यो पैसालाई कसरी हुन्छ बढाउनपट्टि हामी लाग्नुपर्छ। बढाउनको लागि के गर्नुपर्छ, त्यसलाई इन्भेस्ट गर्नु पर्यो। इन्भेस्ट गर्ने धेरै ठाउँहरू छ, जस्तो सेयरमा इन्भेस्ट गर्न सक्नुहुन्छ, सुनमा इन्भेस्ट गर्न सक्नुहुन्छ। देयर आर सो मेनी अदर आइटम्स वेयर यु क्यान इन्भेस्ट युर सेभिङ्स। तर त्यसमा रिस्क हुन्छ। भरे सेयरको मूल्य घट्यो भने, सुनको मूल्य घट्यो भने, अथवा जुन सामानमा तपाईँले जग्गामा हाल्नु भएको छ जग्गाको मूल्य घट्यो भने तपाईँलाई रिस्क हुन्छ। र घट्दै नघट्ने भने संसारमा एउटै ठाउँ छ, त्यो हो ब्याङ्क। र थर्ड इलिमेन्ट त्यहाँ आइपुग्छ। अब बिजनेस हाउसेसहरूले त्यो व्यक्तिलाई स्यालेरी दिन्छ, त्यो स्यालेरीबाट कन्ज्युम गरेर बाँकी रहेको पैसा उसले गएर ब्याङ्कमा जम्मा गर्छ। ब्याङ्कले उसलाई त्यो पैसा राखे बापत ब्याज दिन्छ। जस्तो मानिलिनुहोस् 100 रुपियाँ उसले सेभिङ गरेको छ, बचेको छ उसँग, 100 रुपियाँ लगेर ब्याङ्कमा राख्यो, ब्याङ्कले 6% ब्याज दिन्छ भनेपछि 1 वर्षमा 6 रुपियाँ उसलाई ब्याज दिन्छ। अनि ब्याङ्कले ब्याज मात्रै दिएर ब्याङ्कलाई भयो त भएन नि, ब्याङ्कले पनि त्यो पैसा कतै लगानी गर्नु पर्यो। त्यो लगानी फेरि त्यो ब्याङ्कले कसलाई गर्छ त, अब त्यो जुन फर्स्ट एलिमेन्ट थियो बिजनेस सेक्टर, त्यहाँ लगेर उसले लगानी गर्छ। किनभने बिजनेसलाई त आफूलाई बिजनेस बढाउनु पर्ने हुन्छ, र मेटेरियल्सहरू किन्नु पर्ने हुन्छ, भेरियस इन्टिग्रेसनको कुराहरू हुन्छ, त्यसको लागि पैसा आवश्यक परिरहेको हुन्छ। अब ब्याङ्कले त्यो 100 रुपियाँ चाहिँ त्यो बिजनेस हाउसमा लगानी गर्छ, र त्यो बिजनेस हाउसबाट उसले अब के गर्छ त 10% को दरले ब्याज लिन्छ। अनि यता 6%, त्यो 10% भनेपछि 10 रुपियाँ उता बिजनेस हाउसबाट ब्याङ्कले लिन्छ लोन दिए बापत, र त्यो 6 रुपियाँ चाहिँ कस्टमरलाई दिन्छ, 4 रुपियाँ ब्याङ्कको प्रफिट हुन्छ। यस्तो किसिमबाट ब्याङ्कले मेजर कमाउने भनेको ट्रान्जेक्सन्स यही नै हो। र हामीले हेऱ्यौँ, यदि ब्याङ्कको ब्यालेन्स सिट हेऱ्यौँ भनेदेखि ब्याङ्कको पार्टमा, लायबिलिटी पार्टमा सबभन्दा ठुलो पोर्सन के हुन्छ त, कस्टमर्स डिपोजिट। Similarly, if you go to asset parts, the big chunk of the assets comes from loans. So loans र डिपोजिट, यसको लागि चाहिँ ब्याङ्कमा अकाउन्ट खोल्नुपर्छ। त्यसैले ब्याङ्क अकाउन्ट चाहिँ नेसेसरी छ भन्ने कुराहरू हामीले बताएको छु। यो सर र स्लाइड्सहरू रिफर गर्नु होला। सेम थिङ। त्यसपछि जाउँ हामी टाइप्स अफ ब्याङ्क अकाउन्ट्समा। ब्याङ्क अकाउन्ट्स भेरियस, यो यहाँ मैले 6वटा टाइपको ब्याङ्क अकाउन्टहरू बताएको छु। योभन्दा धेरै किसिमको ब्याङ्क अकाउन्टहरू हुन्छ, तर बेसिक ब्याङ्क अकाउन्टहरू चाहिँ यिनै हो। हेर्नुहोस्, करेन्ट अकाउन्ट जसलाई नेपालीमा हामी चल्ती खाता भन्छौँ, सेभिङ अकाउन्ट जसलाई हामी बचत खाता भन्छौँ, फिक्स्ड डिपोजिट अकाउन्ट जसलाई हामी के भन्छौँ मुद्दती खाता भनेर भन्छौँ, कल अकाउन्टको नाउँ नेपालीमा पनि हामी कल अकाउन्ट नै भन्छौँ, रिकरिङ अकाउन्ट, that is another type of account, or various types of foreign currency accounts falls under this category. So let's go one by one. खाता खोल्नको लागि मैले सुरुमै भनिसकेँ, आइदर पर्सनल कस्टमर हुन्छ और बिजनेस कस्टमरहरू हुन्छ। त्यसैले गर्दा पर्सनल अकाउन्ट्स खोल्नको लागि कस्तो कस्तो किसिमको डकुमेन्ट्सहरू चाहिन्छ र बिजनेस अकाउन्ट्स खोल्नको लागि कस्तो कस्तो किसिमको डकुमेन्ट्स चाहिन्छ भन्ने बारेमा पहिला हामी कुरा गरौँ। सो कुनै पनि व्यक्तिले पर्सनल अकाउन्ट, व्यक्तिले जोइन्ट अकाउन्ट खोलोस् अथवा इन्डिभिजुअल अकाउन्ट खोलोस्, त्यसको लागि एप्लिकेसन फर्म फिलअप गर्नु पर्यो। स्पेसिफिक सिग्नेचर कार्ड्स हुन्छ, त्यसमा तपाईँको चेकमा कस्तो किसिमको सिग्नेचर गर्ने अथवा कुनै पनि ब्याङ्कसँग हुने करेस्पोन्डेन्समा कस्तो किसिमको सिग्नेचर गर्ने भन्ने तपाईँको सिग्नेचरको स्पेसिमेन त्यसमा इन्क्लुड गर्नुपर्ने हुन्छ। फोटोग्राफ्स, ब्याङ्कहरूमा फोटोग्राफ चाहियो भने तपाईँले फोटोग्राफ्स बोकेर जानु पर्ने हुन्छ। तर आजकल त केही ब्याङ्कहरूले आफैले क्यामेरा राखेर रेसेन्ट फोटोग्राफ हुन्छ नि, हामी इमिडिएट फोटोग्राफ निकालेर पनि गर्ने चलन हुन्छ, र तपाईँको म्यानुअल फोटोग्राफहरू राख्ने चलन हुँदैन, त्यसलाई अटोमेटिकली कम्प्युटरमा सेभ गरेर राख्ने सिस्टम हुन्छ। यति भइसकेपछि तपाईँलाई अलङ विथ द्याट तपाईँले दिनुपर्ने अरू डकुमेन्ट भनेको आइडेन्टिफिकेसन डकुमेन्ट्स। के आइडेन्टिफाई गर्नु पर्यो भने तपाईँ लिगल इन्टिटी हो भन्ने कुरा त्यहाँ आइडेन्टिफिकेसन दिनुपर्ने हुन्छ। त्यसको लागि हामीले बेसिक युज गर्ने भनेको सिटिजनसिप सर्टिफिकेट, नागरिकता, अथवा पासपोर्ट, अथवा गभर्मेन्टले तोकेको, गभर्मेन्टले इस्यु गरेको अदर भ्यालिड आइडीहरू, र सबै किसिमको आइडीहरू
सबै किसिमको ब्याङ्कहरूले एक्सेप्ट गर्दैन। तिनीहरूले सिटिजनसिप सर्टिफिकेट अथवा पासपोर्ट नै खोज्छ र केही ब्याङ्कहरूले भोटर आइडी अथवा ड्राइभिङ लाइसेन्स आदि इत्यादिको आधारमा पनि अकाउन्ट त खोलिदिन्छ। तर तपाईँलाई अल्टिमेटली यदि तपाईँसँग अहिले पासपोर्ट छैन अथवा सिटिजनसिप सर्टिफिकेट छैन भने यति समयभित्र तपाईँले ल्याउनु होला भनेर तपाईँलाई भन्दछ। त्यो किसिमको आइडेन्टिफिकेसन डकुमेन्ट्स प्रेजेन्ट गर्नु पर्यो। यो नेपाली इन्डिभिजुअल्सहरूको लागि अथवा जोइन्ट अकाउन्टको लागि। त्यस्तै फरेन नेसनलको लागि पासपोर्ट चाहिन्छ। अदर देन इन्डियन्सहरूको लागि पासपोर्ट चाहिँदैन। अब नेपाली इन्डियामा जाँदा अथवा इन्डियनहरू नेपालमा आउँदाखेरि पासपोर्ट नभए पनि आउन जान पाउने भएको कारणले गर्दा यसको लागि चाहिँ छुट्टै अरू डकुमेन्ट्सहरू हुन्छ। अहिले हामी कुरा गरौँला। अहिले कुरा गर्नु भन्दा नि एउटै डकुमेन्ट हुन्छ। इन्डियनहरूको खाता खोल्नु पर्यो भने उनीहरूले इन्डियन एम्बेसीबाट यो हाम्रो भारतको नागरिक हो, यो फलान ठाउँमा बस्छ भनेर सर्टिफाई गरेको एउटा डकुमेन्ट्स हुन्छ। त्यसको आधारमा हामीले इन्डियन्सहरूको खाता खोल्न सक्छौँ। द्याट इज एभिडेन्स अफ रेजिस्ट्रेसन इन इन्डियन एम्बेसी फर इन्डियन्स। उनीहरूले एम्बेसीमा रेजिस्टर गर्छ आफूलाई र त्यो चिठी दिन्छ एम्बेसीले। त्यो चिठी भएपछि हामीले उसको खाता खोल्न सक्छौँ। र यदि अरू फरेनर्सहरू छ, इन्डिया बाहेक र भुटान बाहेकको अरू फरेनर्सहरू छ भने त्यहाँबाट जुन कम्पनीमा उनीहरूले काम गर्छ त्यो कम्पनीको वर्किङ कम्पनीको चाहिँ लेटर्स दिस इन्डिभिजुअल फलानु नाम गरेको व्यक्ति हाम्रो कम्पनीमा यो पोजिसनमा काम गर्छ भनेर उनीहरूले सर्टिफाई गरिदिएको हुन्छ। त्यो डकुमेन्ट भयो भने हामीले खाता खोल्न सक्छौँ। त्यस्तै बिजनेस अकाउन्ट्सको लागि एप्लिकेसन फर्म, स्पेसिमेन सिग्नेचर कार्ड, फोटोग्राफ्स एज इन इन्डिभिजुअल यही अनुसार भइ नै हाल्छ। अब यसको आइडेन्टिफिकेसन डकुमेन्ट्सको लागि चाहिँ फर्म रेजिस्ट्रेसन सर्टिफिकेट हुन्छ। त्यो बिजनेस जुन ठाउँमा रजिस्टर भएको हो त्यो संस्थाले उसलाई रेजिस्ट्रेसन सर्टिफिकेट दिन्छ। मेजोरिटी अफ द बिजनेस हाउसेस आर रेजिस्टर्ड इन कम्पनी रजिस्ट्रार्स अफिस। यो बाहेक पनि केही बिजनेस हाउसेसहरू कुनै नगरपालिकामा सानो सानो पसलहरू छ भने नगरपालिकामा, वडामा, गाउँपालिकामा पनि दर्ता भएको हुनसक्छ। उनीहरूले पनि एउटा सर्टिफिकेट दिएको हुन्छ। त्यस्तै गरेर यदि एनजिओ आइएनजिओहरू छ भनेदेखि यिनीहरू चाहिँ बेसिकली तपाईँको जिल्ला प्रशासन कार्यालयमा रेजिस्टर भएको हुन्छ र त्यहाँबाट सर्टिफिकेट दिन्छ। यस्तो किसिमको फर्म रेजिस्ट्रेसन सर्टिफिकेटहरू चाहिन्छ र यो सर्टिफिकेटहरू चाहिँ एकचोटि रेजिस्टर भएर मात्रै हुँदैन, इयरली बेसिसमा रिन्यू भएको हुनुपर्छ र रिन्युड सर्टिफिकेट हामीले लिनुपर्छ। त्यसपछि बोर्ड रेजोल्युसन टु ओपन एन्ड अपरेट अकाउन्ट्स। यसको साथमा अर्को चाहिने मेजर डकुमेन्ट्स भनेको इन्डिभिजुअलको अकाउन्ट खोल्दाखेरि त मेरो खातामा जे गर्ने म मात्रै हो, अनलिमिटेड लायबिलिटी हुन्छ मेरो, त्यसले गर्दाखेरि त्यसमा कुनै प्रब्लम भएन। तर बिजनेस अकाउन्ट्सहरू खोल्नको लागि बिजनेस कम्पनीको चाहिँ एउटा बोर्ड हुन्छ। त्यसको माइन्युट चाहिन्छ जसले फलानु ब्याङ्कमा हामी यो खाता खोल्ने, करेन्ट अकाउन्ट खोल्ने, सेभिङ अकाउन्ट खोल्ने, वाटेभर कुन खाता खोल्ने हो यो खाता खोल्ने र यो खाता चाहिँ फलानु व्यक्तिले सही गरेर अपरेट गर्ने भन्ने किसिमको कुराहरू चाहिँ खुलेको हुनुपर्छ। त्यस्तै गरेर आर्टिकल अफ एसोसिएसन एन्ड मेमोरेन्डम, प्रबन्ध पत्र र नियमावली भन्छौँ हामी यसलाई। बेसिकली कुनै पनि संस्था दर्ता हुनको लागि, बिजनेस हाउस दर्ता हुनको लागि उसको चाहिँ प्रबन्ध पत्र र नियमावली सम्बन्धित ठाउँमा जहाँबाट उसलाई रेजिस्ट्रेसन गर्ने हो त्यो ठाउँमा चाहिँ दर्ता भएको हुनुपर्छ। त्यो पनि यसको साथमा चाहिन्छ। र त्यो बाहेक आइडेन्टिफिकेसन अफ अकाउन्ट अपरेटर। अब इन्डिभिजुअल अकाउन्ट अपरेटरहरू जो छ उनीहरूको आइडेन्टिफिकेसन भन्ने बित्तिकै के पर्यो त, अघिको जस्तै पासपोर्ट, नागरिकता अथवा अरू भ्यालिड आइडेन्टिफिकेसन डकुमेन्ट्स। यति भयो भने हामीले बिजनेस अकाउन्ट खोल्न सक्छौँ। पार्टनरसिप अकाउन्ट्समा जाउँ। अब त्यसको लागि पनि एप्लिकेसन फर्म, स्पेसिमेन सिग्नेचर कार्ड, फोटोग्राफ्स पहिलाकै जस्तो भइहाल्यो। रेजिस्ट्रेसन सर्टिफिकेट जहाँ रेजिस्टर हुनुपर्ने हो त्यहाँ। बेसिकली पार्टनरसिप अकाउन्ट फर्महरू चाहिँ कम्पनी रजिस्टरमै रेजिस्टर भएको हुन्छ र उनीहरूको रिन्युड सर्टिफिकेट चाहियो। यिनीहरूको लागि प्यान, भ्याट केमा रेजिस्टर भएको छ त्यो डकुमेन्ट चाहिन्छ। प्यान भनेको तपाईँलाई थाहा छ, पर्मानेन्ट अकाउन्ट नम्बर फर ट्याक्स पेमेन्ट। भ्याट भनेको थाहा छ, भ्यालु एडेड ट्याक्स, त्यो पनि तपाईँलाई थाहा छ 13% कति भ्याट लाग्छ ग्यारे नेपालमा। ट्यान भनेको चाहिँ कतिपय तपाईँहरूलाई थाहा नहुन सक्छ, यो चाहिँ यसको फुल फर्म हो टेम्पोररी अकाउन्ट नम्बर। यो बेसिकली कुनै पनि फर्महरू दर्ता भइसकेपछि इमिडिएटली ट्याक्समा गएर रेजिस्टर हुनुपर्छ र सुरुमा केही समयको लागि ट्याक्सले यो टेम्पोररी अकाउन्ट नम्बर दिन्छ र विच विल बी रिप्लेस्ड बाई प्यान ल्याटर अन। पछि चाहिँ 6 महिना पछाडि, 3 महिना पछाडि चाहिँ उसले प्यानबाट रिप्लेस गर्छ यसलाई। यसले चाहिँ हामी टेम्पोररी अकाउन्ट नम्बर
र बोर्ड रेजुलेसन अथवा प्रबन्धपत्र नियमावली अगाडि भने जस्तै यसमा चाहिँ पार्टनरसिप डिड भन्ने हुन्छ। यसमा प्रबन्धपत्र नियमावली हुँदैन, यसमा पार्टनरसिप डिड हुन्छ। कुन पार्टनरको कति पर्सेन्ट हो, कसले कसरी प्रफिटमा सेयर गर्ने, कसले कुन पोजिसनमा बसेर काम गर्ने, यो सारा कुराहरू लेखिएको पार्टनरसिप डिड हुन्छ। त्यो पनि हामीले लिनुपर्ने हुन्छ। र अथोराइजेसन अफ अल पार्टनरसिप द अकाउन्ट टु बी अपरेटेड बाई एनी अफ देम। 4 जना पार्टनर छ, 2 जनाले मात्रै अकाउन्ट अपरेट गर्नु पर्यो, 3 जनाले मात्रै गर्नु पर्यो अथवा 1 जनाले मात्रै अपरेट गर्नुपर्ने सिचुएसन छ भने 4 जनाले फलानाले अकाउन्ट अपरेट गर्न पाउँछ भनेर अथराइज गरेको हुनुपर्छ। त्यसपछि अकाउन्ट अपरेटरको आइडेन्टिफिकेसन डकुमेन्ट, पासपोर्ट, नागरिकता, वोडेभर। त्यसपछि आउँछ सोल प्रोप्राइटरसिप फर्म। यसमा पनि एप्लिकेसन फर्म, स्पेसमेन्ट, सिग्नेचर कार्ड, फोटोग्राफ्स भइ नै हाल्यो। रेजिस्ट्रेसन सर्टिफिकेट। अब यो सोल प्रोप्राइटरसिप फर्म्सहरू चाहिँ कम्पनी रजिस्टरमा पनि हुनसक्छ अथवा जिल्ला प्रशासन कार्यालयमा पनि हुनसक्छ अथवा नगरपालिका गाउँपालिकामा पनि दर्ता भएको हुनसक्छ। त्यो किसिमको रेजिस्ट्रेसन सर्टिफिकेट रिन्युड चाहियो। यसमा पनि प्यान, ट्यान, भ्याट सर्टिफिकेट इज रिक्वायर्ड। आइडेन्टिफिकेसन सर्टिफिकेट अफ द प्रोप्राइटर। अब यसमा त प्रोप्राइटरको अर्को कुनै हुँदैन, त्यो भएर आइडेन्टिफिकेसन सर्टिफिकेट अफ प्रोप्राइटर, उसको नागरिकता, पासपोर्ट, वोटेभर त्यो चाहियो। त्यसपछि आइडेन्टिटी अफ द म्यान्डेटेड पर्सन इफ एनी। यहाँनिर नयाँ वर्ड आएको छ म्यान्डेटेड। म्यान्डेटेड भनेको के भन्दा मैले एउटा राम किराना पसल भनेर पसल दर्ता गरेको छु, विच इज सोल प्रोप्राइटरसिप फर्म। म पसलमा बसिरहन्छु, ब्याङ्कमा गएर कारोबार गर्न मैले भ्याउँदिनँ भने ब्याङ्क कारोबार गर्नको लागि मैले मेरो मिसेसलाई अथवा मेरो हस्बेन्डलाई अथवा मेरो छोरालाई, छोरीलाई, बुहारीलाई, वोटेभर कसैलाई पनि मैले आफूले चिनेको मेरो नजिकको मान्छेलाई त्यो खाता सञ्चालनको लागि अथोरिटी दिन्छु। जुन अथोरिटी ब्याङ्कमा लगेर मैले फलानालाई दिनु खाता सञ्चालन गर्ने अथोरिटी भएर एप्लिकेसन दिन्छु र ब्याङ्कले ओके गरिदिन्छ, द्याट इज कल्ड म्यान्डेट। र यदि त्यस्तो किसिमको म्यान्डेटेड पर्सन अपोइन्ट गरेको छ भने उसको आइडेन्टिफिकेसन डकुमेन्ट्स पनि अनिवार्य रूपले दिनुपर्ने हुन्छ। त्यसपछि लास्टमा छ क्लब, सोसाइटिज एन्ड एसोसिएसन्स। यसको लागि एप्लिकेसन फर्म, स्पेसमेन्ट, सिग्नेचर कार्ड, फोटोग्राफ चाहिइ नै हाल्यो। रेजिस्ट्रेसन सर्टिफिकेट चाहियो। यसको चाहिँ प्रबन्ध पत्र नियमावलीको ठाउँमा चाहिँ विधान र बाइलज भन्छौँ, विनियमावली भन्छौँ, विधान र विनियमावली यस्तो किसिमको डकुमेन्ट हुन्छ, त्यो चाहियो। त्यसपछि बोर्ड रेजुलेसन अर एक्जिक्युटिभ कमिटी रेजुलेसन टु ओपन एन्ड अपरेट अकाउन्ट्स। कतिपय संस्थाहरूले बोर्ड भन्छ, कतिपय संस्थाले कार्य समिति भन्छ, एक्जिक्युटिभ कमिटी भन्छ। त्यो कमिटीको रेजुलेसन चाहिन्छ, खाता खोल्ने, फलानु ब्याङ्कमा फलानु खाता खोल्ने र फलानु व्यक्तिले अपरेट गर्ने भन्ने किसिमको चाहिन्छ। आइडेन्टिफिकेसन डकुमेन्ट्स अफ द अथोराइज सिग्नेटरी एन्ड अथेन्टिकेसन अफ सिग्नेचर्स बाई सेक्रेटरी अर चेयरम्यान अर बाई एटलिस्ट 2 एक्जिक्युटिभ मेम्बर्स। जसले खाता सञ्चालन गर्यो उनको आइडेन्टिफिकेसन, पासपोर्ट, नागरिकता चाहियो। र त्यो यो व्यक्ति फलानु व्यक्ति रामबहादुर र श्यामबहादुर भन्ने व्यक्ति यो हो भनेर फोटो समेत त्यसलाई अथेन्टिकेट गर्नको लागि या त त्यो समितिको सेक्रेटरीले गर्नु पर्यो या त त्यो समितिको चेयरम्यानले गर्नु पर्यो। सेक्रेटरी र चेयरम्यान पनि उपलब्ध छ भने एटलिस्ट 2 जना एक्जिक्युटिभ मेम्बरहरूबाट गर्नुपर्ने हुन्छ र त्यसको लागि पनि प्यान, ट्यान, भ्याट चाहिन्छ। अब फरेन कम्पनीज वर्किङ अन्डर HMG चार्टर, यो नेपाल गभर्मेन्ट हुनुपर्ने, HMG भएछ, आइ एम भेरी सरी फर द्याट। नेपाल गभर्मेन्ट चार्टर फरेन कम्पनीजहरू जस्तो तपाईँहरूले सुन्नु भएको छ, रेड क्रस, नेपाल रेड क्रस सोसाइटी छ, त्यस्तै गरेर इसिमोड छ, यस्तो किसिमको संस्थाहरू पनि, जाइका भयो, यस्तो किसिमको संस्थाहरू नेपालमा दर्ता भएर काम गरिरहेको हुन्छ। उनीहरूको लागि अथोराइज लेटर लोकल गभर्मेन्टबाट अथवा सम्बन्धित देशको एमबेसीबाट अथोराइज लेटर चाहिन्छ खाता खोल्नको लागि। त्यसपछि नेपालको गभर्मेन्टसँग भएको एग्रिमेन्ट चाहिन्छ। त्यसपछि पावर अफ एटर्नी एटेस्टेड बाई नोटरी पब्लिक अर द एम्बेसी। त्यो बेसिकली यो विदेशीहरू हुने भएको कारणले गर्दाखेरि त्यो एम्बेसीले सर्टिफाई गरेको अथवा नोटरी पब्लिकले सर्टिफाई गरेको पावर अफ एटर्नी भनेको फलानु खाता सञ्चालन गर्नको लागि तोकिएको व्यक्ति फलानु हो भनेर सर्टिफाई गरेको चाहिन्छ। र त्यसपछि आइडेन्टिफिकेसन डकुमेन्ट्स, बेसिकली यहाँ आइडेन्टिफिकेसन डकुमेन्ट्स भनेपछि पासपोर्ट लिएर हामीले खाता खोल्न सक्छौँ। सो दिज आर द डकुमेन्ट्स रिक्वायर्ड टु ओपन एन अकाउन्ट इन अ ब्याङ्क। इन्डिभिजुअलको, बिजनेस फर्म्सको, पार्टनरसिप फर्म्सको, एनजिओ आइएनजिओहरूको र फरेन कम्पनीजहरूको बारेमा हामीले
कुरा गर्ने कस्तो कस्तो किसिमको डकुमेन्ट्स चाहिँदो रहेछ भनेर। अब यो डकुमेन्ट्सहरू सम्झिनुको लागि केही पनि गाह्रो छैन। फर्स्ट अफ अल त्यो लिगल इन्टिटी हो भन्ने डकुमेन्ट चाहियो, त्यो दर्ता भएको चाहियो, दर्ता भएको अथवा नागरिक इन्डिभिजुअल छ भने नागरिकता यस्तो किसिमको डकुमेन्ट्सहरू चाहियो र खाता सञ्चालन गर्ने व्यक्तिको छुट्टै फर्दर आइडेन्टिफिकेसन्सहरू चाहियो र ट्याक्समा रजिस्टर भएको डकुमेन्ट चाहियो, फोटोग्राफ, सिग्नेचर कार्ड आदि इत्यादि, अकाउन्ट ओपनिङ डकुमेन्ट्स, यो कुराहरू सिम्पल कुराहरू भएन। लेट्स गो टु करेन्ट अकाउन्ट्स। चल्ती खाता। Basically, current accounts is a form of demand deposit wherein withdrawals are allowed for any number of times depending upon the availability of funds in account or up to agreed amount. It is usually opened for commercial or business purpose. यो current account भनेको बेसिकली के भन्दा बिजनेस एन्टिटीजहरु खोल्न जसले पनि पाइन्छ, तपाईं हामीले पनि गएर इन्डिभिजुअल पनि खोल्न पाउँछौं, तर हामीले करेन्ट अकाउन्ट खोलेपछि हाम्रो लागि लसको कुरा हुन्छ। त्यो के भन्दा करेन्ट अकाउन्टमा ब्याङ्कले ब्याज दिँदैन र यसमा नम्बर अफ ट्रान्ज्याक्सन्स प्रशस्त मात्रामा हुने भएको भएर ब्याङ्कलाई ब्याङ्कको अपरेसन्स कस्ट चाहिँ बढी लाग्ने भएको कारणले गर्दा उसले करेन्ट अकाउन्टमा ब्याज दिँदैन। र जस्तो मानिलिनुस् बिजनेस हाउसेसहरुलाई के हुन्छ भने दिनमा 100औं चेकहरु काट्नुपर्ने हुन्छ। आफ्नो सप्लायरहरुलाई पेमेन्ट गर्नु पर्यो, आफूलाई सर्भिस प्रोवाइडरहरुलाई पेमेन्ट गर्नु पर्यो, त्यो आधारमा चाहिँ थुप्रो चेकहरु काट्नुपर्ने हुन्छ र अकाउन्ट्समा थुप्रो ट्रान्ज्याक्सन्सहरु भइरहेको हुन्छ। यस्तो बेलामा उनीहरुलाई कुनै पनि रेस्ट्रिक्सन्स नहुने किसिमको खातामा भएको पैसा सम्पूर्ण पैसा जतिखेर पनि निकाल्न पाउने किसिमको सजिलो अकाउन्ट करेन्ट अकाउन्ट हो। यो किसिमको अकाउन्ट खोल्न सक्छौं। इन्डिभिजुअल, सोल प्रोप्राइटरशिप फर्म्स, पार्टनरशिप फन्ड्स, ट्रस्ट, एसोसिएसन, सोसाइटिज, क्लब्स, एनजिओ, आइएनजिओ, प्राइभेट एन्ड पब्लिक लिमिटेड कम्पनी, यी सबैले करेन्ट अकाउन्ट खोल्न सक्छन्। र यसको अब यहाँ एडभान्टेज र डिसएडभान्टेजको बारेमा धेरै कुराहरू यहाँ लेखेको छ। यो सर तपाईहरुले रिफर मात्रै गर्दा हुन्छ। लार्ज भोल्युम अफ रिसिट्स एन्ड पेमेन्ट सिस्टमेटिकली, यो किसिमको सारा कुराहरू चाहिँ सजिलो हुन्छ। यसमा स्टेटमेन्ट, अकाउन्ट अफ स्टेटमेन्ट जहिले पनि लिन पाइन्छ। चार्ज नर्मली सेभिङ अकाउन्टहरुमा एक क्वार्टरमा एउटा मात्र स्टेटमेन्ट दिन्छ ब्याङ्कले भने करेन्ट अकाउन्टमा जहिले गए पनि स्टेटमेन्टहरु दिइराखेको हुन्छ। चेकहरु काट्न, पे अर्डर्सहरु बनाउन, डिमान्ड ड्राफ्ट्सहरु इस्यु गर्न, यी सारा कुराहरुमा यो अकाउन्टहरु युज गर्न सकिन्छ। यसको डिसएडभान्टेज भनेको मेजर डिसएडभान्टेज भनेको चाहिँ इन्ट्रेस्ट रेट नै, किनभने यसमा 0 इन्ट्रेस्ट रेट हुन्छ र डिपोजिटर्सले यसमा रिटर्न पाउँदैन। खाली काम गर्न सजिलोको लागि मात्रै यो अकाउन्ट खोल्ने गरिन्छ। त्यसपछि जान्छौं हामी सेभिङ अकाउन्टमा। सेभिङ अकाउन्ट इज एन इन्ट्रेस्ट बेरिङ डिपोजिट अकाउन्ट हेल्ड इन अ बैंक or other financial institutions. These accounts provide a modest interest rate. धेरै पनि होइन, दिँदै नदिने पनि होइन। They are a great option for people to park their cash to save for short-term needs in emergencies such as a car, furniture, vacations, medical expenses, etc. Because they can be easily regulated with or without any tax implications. कतिपय संस्थाहरुमा के हुन्छ भने सेभिङ अकाउन्टमा ट्याक्स लाग्दैन। नेपालमा पनि यदि तपाईको वर्षभरिको ब्याज 25,000 भन्दा कम छ र तपाईले डी क्लास फाइनान्शियल इन्स्टिट्युसन्स अथवा माइक्रो फाइनान्समा अकाउन्ट्स खोल्नु भएको छ भने त्यो बेलामा 1 पैसा पनि ट्याक्स तिर्नु पर्दैन। त्यस्तो किसिमको अरु देशमा कतिपय ठाउँमा यति पैसासम्मको चाहिँ ट्याक्स लाग्दैन भन्ने किसिमको हुन्छ। ट्याक्स बेनिफिट पनि यसमा हुन्छ। अदरवाइज चाहिँ हामीले ट्याक्स तिर्नुपर्ने हुन्छ र यो चाहिँ अलिअलि जोगाएर राख्ने र पछि गएर कुनै ठूलो कामको लागि खर्च गर्नको लागि यो अकाउन्टहरु खोल्ने चलन हुन्छ। यो चाहिँ जनरल पब्लिकले खोल्ने अकाउन्ट भनेको सेभिङ अकाउन्ट। So a saving account is an interest-bearing deposit account held in a bank or other financial institutions. It provides moderate interest rates. These accounts facilitate saving and make it very easy to access fund. Financial advisors recommend having enough savings to cover at least 3 to 6 months worth of bill. यो चाहिँ बेसिकली यो म्याक्रो इकोनोमिक्ससँग सम्बन्धित कुरा हो। देशमा कस्तो हुन्छ भने कि देशको आफ्नो किसिमको सिचुएसन्सहरु हुन्छ। सेभिङ चाहिँ मिनिमम 3 months to 6 months सम्मको लागि चाहिँ राख्नु पर्छ भन्ने चलन हुन्छ। जस्तो तपाई हामीलाई थाहा छ हामी अहिले थुप्रो समयदेखिबाट झन्डै आज 20-21 दिनदेखिबाट हामी लकडाउनमा छौं। यदि हामीसँग सेभिङमा पैसा जम्मा गरेर नराखेको हुन्थ्यो भनेदेखि यस्तो बेलामा हामी कसरी खर्च गर्छौं? जोसँग सेभिङ्स
छैन, जोसँग त्यसरी डिपोजिट गर्ने बानी छैन अथवा गर्न सक्दैनन्, ती व्यक्तिहरूको हालत के छ तपाईँ हामीले देखिरहेको छौँ। मजदुरहरूको अवस्था हेर्नुहोस्, आज राति राति दिनभरि लकडाउनले गर्दा पुलिसले हिँड्नु दिँदैन, राति राति हिँडेर सोलुखुम्बुदेखि कैलालीसम्म मान्छेहरू पुगिरहेको छ। त्यसैले एडभाइजर्सहरू, फाइनेन्सियल एडभाइजर्सहरू के भन्छन् भनेदेखि इन जेनरल मान्छेले 3 देखि 6 महिनासम्मको सेभिङ्स राख्नुपर्छ भन्छ। तर हामी नेपालीहरू चाहिँ यसमा अलिकति बढी नै चलाक छौँ, किनभने हामी बच्चा सानै उमेरमा भएको बेलादेखि नै हामी के गर्छौँ त, उसलाई खुत्रुकी किन्छौँ। त्यसको अर्थ के हो त, त्यो बच्चाले पैसा के हो भन्ने बुझ्न नपाउँदैदेखिबाट हामीले उसलाई सेभिङ ह्याबिट चाहिँ सिकाइराखेको छौँ। त्यसैले गर्दा इन्डियाले नाकाबन्दी गरेको बेलामा होस् अथवा यस्तो लकडाउनमा होस्, इन्डियाले नाकाबन्दी गरेको बेलामा 9 महिनासम्म पनि कुनै पनि नेपालीले खान नपाइकन मर्नु पर्यो, किनभने हामी त्यहाँ प्रशस्त मात्रामा सेभिङ्स गर्ने बानी छ र हामी सेभिङ्स अकाउन्ट खोल्छौँ ब्याङ्कमा र त्यहाँ पैसा लगेर जम्मा गर्छौँ। तपाईँ अमेरिका, युरोपियन कन्ट्रिजहरूको, EU कन्ट्रिजहरूको कुरा गर्नुहुन्छ भने त्यहाँको सेभिङ्सले, त्यहाँ सेभिङ गर्ने बानी पटक्कै छैन। त्यहाँको सेभिङ्सले 25-26 दिन, म्याक्सिमम 1 महिनाभन्दा बढी धान्न सक्दैन। त्यसैले गर्दा त आज विकसित देशहरूले यत्रो कोरोना भाइरसको बेलामा पनि लकडाउन गर्न चाहिरहेको छैन, किनभने 1 महिना लकडाउनले केही हुनेवाला छैन। 1 महिनाभन्दा बढी लकडाउन गर्ने बित्तिकै त्यो देशमा पैसा, कसैको हातमा पनि पैसा हुँदैन र सम्पूर्ण जनतालाई सरकारले पाल्नुपर्ने हुन्छ। त्यो अवस्था भएको कारणले गर्दा आज अमेरिका हेर्नुहोस्, आज युरोपियन कन्ट्रिजको कुनै उपाय नलागेको केही कन्ट्रीहरूमा लिमिटेड लकडाउन बाहेक अरू ठाउँमा लकडाउन त्यस्तो छैन। सेभिङको पनि यसमा बुझिन्छ, नेसेसिटी भन्नुहोस्, एडभान्टेजेस भन्नुहोस्, यो कुराहरू है। देयर आर सर्टेन एडभान्टेजेस, देयर आर सर्टेन डिसएडभान्टेजेस अफ सेभिङ अकाउन्ट। यो कतिपय पहिला हामीले ब्याङ्किङ सुरु गर्ने बेलामा कस्तो हुन्थ्यो भने तपाईँको सेभिङ अकाउन्टबाट पैसा निकाल्नुको लागि सर्टेन अमाउन्टसम्म चाहिँ तपाईँले जहिले पनि निकाल्न पाउनुहुन्छ। त्योभन्दा बढी पैसा निकाल्नु पर्यो भने अमाउन्ट हेरेर, यदि 1 लाखसम्म तपाईँले जहिले पनि निकाल्न पाउने, 1 लाखदेखि 5 लाखसम्मको निकाल्नु पर्यो भने 3 दिनको नोटिस दिनुपर्ने, 5 लाखदेखि माथिको 20 लाखसम्म निकाल्नु पर्यो भने 15 दिनको नोटिस दिनुपर्ने, यो किसिमको सिस्टमहरू सेभिङ अकाउन्टमा लाग्छ। तर अहिले चाहिँ नेपालमा कुनै पनि सेभिङ अकाउन्टमा त्यो सिस्टम छैन। सो इन्ट्रेस्ट क्यालकुलेसन, अब सेभिङ अकाउन्ट ब्याज ब्याङ्कले कसरी दिन्छ भन्ने बारेमा चाहिँ सामान्य कुरा गर्छु म। यो एउटा युट्युबमा पनि छ तपाईँको, यहाँ मैले दिएको छु। आज यो देखाउन सम्भव नहुने भएको कारणले तपाईँले यसलाई हेर्नुभयो हुन्छ। कसरी क्यालकुलेट गरिन्छ भनेर बताउँछ त्यसमा। मिनिमम डेली ब्यालेन्स, मिनिमम डेली ब्यालेन्स भनेको दिनभरिको ब्यालेन्समा सबभन्दा मिनिमम जुन छ त्यो दिनमा त्यति नै पैसामा ब्यालेन्स दिने। जस्तो फर इक्जाम्पल मानिलिनुहोस् मेरो खातामा आज 5 लाख रुपियाँ, बिहान ब्याङ्क खोल्ने बेलामा 5 लाख रुपियाँ हिजोकै पैसा ब्यालेन्स थियो। आज मैले त्यहाँबाट पैसा निकालेँ 4 लाख रुपियाँ, 1 लाख रुपियाँ भयो। फेरि बेलुका 3 बजेतिर गएर मैले अर्को 5 लाख रुपियाँ लिएर जम्मा गरेँ। आज मेरो खातामा बेलुका चाहिँ 6 लाख रुपियाँ हुन्छ नि। मैले 6 लाखमा ब्याज पाउनु पर्ने, तर ब्याङ्कले 1 लाखमा मात्रै दिन्छ। किनभने दिनभरिको ट्रान्जेक्सनमा सबभन्दा मिनिमम ब्यालेन्स जुन हो त्यसमा मात्रै ब्याज दिने सिस्टमलाई हामी मिनिमम डेली ब्यालेन्स सिस्टम भनेर भन्छौँ। त्यस्तै कतिपय ब्याङ्कहरूले मिनिमम मन्थली ब्यालेन्समा पनि ब्याज दिन्छ। भनेको महिनाभरिमा तपाईँको खातामा 1 करोड होस् मतलब छैन, तर महिनाभरिमा सबभन्दा कम ब्यालेन्स जति छ त्यो ब्यालेन्समा महिनाभरिको लागि ब्याज दिने, त्यो सिस्टमलाई हामी मिनिमम मन्थली ब्यालेन्स सिस्टम भनेर भन्छौँ। एभरेज डेली और एभरेज मन्थली ब्यालेन्स सिस्टम। एभरेज डेली भनेको बिहान 5 लाख छ, दिउँसो 1 लाख भयो, बेलुका फेरि 5 लाख आएर जम्मा भएर 6 लाख भयो। भनेपछि 5 र 1 6, 6 6 12, 12 लाई 3 ले भाग गर्दा मेरो खातामा 6 लाख भए पनि 4 लाखमा मात्रै मैले ब्याज पाउँछु। यस्तो किसिमबाट डेली एभरेज ब्यालेन्स कति छ त्यसको आधारमा ब्याज दिने चलन हुन्छ। महिनाभरिको एभरेज निकालेर दियो भने मन्थली एभरेज ब्यालेन्स सिस्टम भनेर भन्छ। यी किसिमको यो मैले जुन मिनिमम डेली ब्यालेन्स, मिनिमम मन्थली ब्यालेन्स, एभरेज डेली और एभरेज मन्थली ब्यालेन्सको कुरा गरेँ, यो चाहिँ पहिला ब्याङ्कहरूमा यो सिस्टम थियो। अहिले यो सिस्टमहरू नेपालको कुनै पनि ब्याङ्कमा छैन। नेपाल राष्ट्र ब्याङ्कले नै सबै ब्याङ्कहरूलाई डेली ब्यालेन्समा ब्याज दिनु भनेर भनेको छ। त्यसैले गर्दा अहिले चाहिँ डेली ब्यालेन्समा ब्याज पाइन्छ। यो भनेको के भन्दा डे इन्डमा अथवा
दिनको बेलुका तपाईँको खातामा जति पैसा छ त्यो पैसाको तपाईँले ब्याज पाउनुहुन्छ। अघि सुरुको केसमा पहिला 5 लाख थियो, 4 लाख निकाले, फेरि 5 लाख ल्याएर जम्मा गरेर 6 लाख भयो भने अब मैले यसमा चाहिँ 6 लाखमै त्यो दिनको ब्याज पाउँछु। र अहिले सबै ब्याङ्कहरूले डेली ब्यालेन्स सिस्टममा ब्याज दिन्छ। त्यसपछि जाउँ कल अकाउन्ट्स। कल अकाउन्ट्स भनेको बेसिकली इट्स अ हाइब्रिड अकाउन्ट अफ सेभिङ एन्ड करेन्ट अकाउन्ट। यो चाहिँ ब्याज पनि दिने र करेन्ट अकाउन्टको जस्तो फ्यासिलिटी पनि भएको, चेक जति काटे पनि हुने, जति पैसा निकाले पनि हुने, तर ब्याज पनि दिने अकाउन्ट्सलाई हामी कल अकाउन्ट्स भन्छौँ। र बेसिकली कल भनेको चाहिँ नोटिस दिनुपर्ने हो। पहिला पहिला यसको चाहिँ लिटरल मिनिङ हेर्ने हो भनेदेखि कल अकाउन्ट भनेको त्यस्तो अकाउन्ट हो जसमा कल गर्नुपर्छ अथवा नोटिस दिनुपर्छ ब्याङ्कलाई, म फलाना दिनमा यो अकाउन्ट्सबाट यति पैसा निकाल्छु भनेर पहिले नोटिस दिएर निकाल्नु पाइने अकाउन्ट हो। तर अहिले त्यो फङ्सनालिटी यसमा लाग्दैन। यो चाहिँ सेभिङ अकाउन्टमा भन्दा कम ब्याज पाइन्छ, तर करेन्ट अकाउन्ट चाहिँ चेकबाट सञ्चालन गर्न पाइन्छ। त्यस्तो अकाउन्ट्सलाई हामी कल अकाउन्ट भन्छौँ। त्यसपछि आउँछ रिकरिङ डिपोजिट। रिकरिङ डिपोजिट, अब रिकरिङ डिपोजिट म तपाईँलाई सिम्पल एउटा इक्जाम्पलबाट बताउँछु। लेट्स से तपाईँहरूको अहिले जेनरल ब्याङ्किङको कोर्स गर्दै हुनुहुन्छ, कोरोना भाइरस सिद्धिएला, त्यसपछि ब्याङ्कले एप्लिकेसन माग्ला, अप्लाई गर्नुहुन्छ, जागिर पाउनुभयो एउटा ब्याङ्कमा एउटा एसिस्टेन्ट लेभलमा। लेट्स इमेजिन एसिस्टेन्ट लेभलमा जानुभयो, अहिले 50,000 रुपियाँ तपाईँको तलब हुन्छ। अब बस चढेर जानुहुन्छ, आउनुहुन्छ, तपाईँलाई बाइक चढेर जानु पर्यो, तुरुन्तै एउटा बाइक किन्नु पर्यो, 3 लाखको हाराहारी पैसा पर्छ, 3-4 लाख। जेनरल बाइकको लागि 3 लाख रुपियाँ पर्छ। 3 लाख रुपियाँ तपाईँसँग एकैचोटि हुँदैन। अब तपाईँले कसरी सोच्नुहुन्छ भने म 50,000 रुपियाँ तलब खान्छु, 50,000 रुपियाँमा 10,000 यताउता ट्याक्स आदि इत्यादि सञ्चय कोष काटेर 40,000 खातामा मेरो हातमा पर्छ। 40,000मा 20,000 रुपियाँ म कन्ज्युम गर्छु, मेरो घर आइस खर्चमा हुन्छ, 20,000 रुपियाँ म महिनाको जोगाउँछु। तपाईँले त्यो सोच्नुभयो भने अब तपाईँको ब्याङ्कमा तपाईँले रिकरिङ डिपोजिट खोल्नुहोस् र ब्याङ्कलाई एउटा नोटिस, तपाईँ जुन ब्याङ्कमा तपाईँको स्यालेरी जम्मा हुन्छ त्यो ब्याङ्कमा चाहिँ गएर रिकरिङ अकाउन्ट खोल्नुहोस् र ब्याङ्कलाई एउटा एप्लिकेसन लेखेर दिनुहोस्, मेरो खाताबाट मेरो हरेक 1 तारिकमा मेरो स्यालेरी आउँछ, हरेक 2 अथवा 3 तारिक लेखेर 2 अथवा 3 तारिकमा मेरो खाताबाट 20,000 रुपियाँ काटेर यो रिकरिङ अकाउन्टमा डिपोजिट गरिदिनु भनेर तपाईँले गरिदिनुहोस्। अहिले केही गर्नु पर्दैन, 20,000 रुपियाँ तपाईँको खातामा त्यतिकै छोडिदिन्छ उसले। बाँकी रहेको 20,000 रुपियाँ चाहिँ लगेर त्यो अकाउन्टमा हरेक महिना एउटा पार्टिकुलर डेटमा जम्मा गर्दै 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 जान्छ। 20,000 चाहिँ तपाईँले 2 वर्ष जम्मा गर्नुभयो भने 24 × 48 4,80,000 रुपियाँ तपाईँको जम्मा भइसक्छ। अब तपाईँले भने जस्तो बाइक 2 वर्षमा किन्न सक्नुहुन्छ। अथवा मसँग अहिले 50,000 छ, 3 लाखको बाइक किन्नु पर्यो भने 1.5 लाख रुपियाँ जम्मा गर्नको लागि कति जम्मा गर्नुपर्छ हिसाब गर्नुहोस्। 1 वर्ष 6 महिना कति सक्नुहुन्छ त्यो आधारमा जम्मा गर्दै जाने र त्यो पैसा एकैचोटि निकालेर तपाईँले बाइक किन्न सक्नुहुन्छ। यस्तो किसिमको डिपोजिट अकाउन्टलाई हामी रिकरिङ डिपोजिट अकाउन्ट भन्छौँ। र यस्तै व्यक्तिहरूको लागि चाहिँ यो अकाउन्ट चाहिँ काम लाग्छ। कुनै ठुलो काम गर्नुपर्ने छ तर आफ्नो क्यापेसिटी अहिले पुग्दैन, तपाईँसँग भएको पैसाले पुग्दैन, सेभिङ गर्दै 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 जान्छु भन्ने किसिमको लाग्छ भनेदेखि तपाईँले यसमा जम्मा गर्दै जानुपर्छ र त्यो आधारमा गर्न सक्नुहुन्छ। यसमा चाहिँ के हुन्छ भने नर्मली ब्याङ्कहरूले फिक्स्ड डिपोजिटमा जति इन्ट्रेस्ट रेट दिन्छ त्यति नै इन्ट्रेस्ट रेट यसमा दिइरहेको हुन्छ। जस्तो फर इक्जाम्पल अहिले आजको डेटमा तपाईँले हेर्नुभयो भनेदेखि नेपालमा कुनै पनि कमर्सियल ब्याङ्कले 9.75% तपाईँलाई अहिले 1 इयर फिक्स्ड डिपोजिटमा दिन्छ भने यो रिकरिङ डिपोजिटमा पनि एज गुड एज फिक्स्ड डिपोजिटको रेट तपाईँले पाउनुहुन्छ 9.75 र 6 महिनादेखि 2 वर्षसम्मको नेपालको ब्याङ्कहरूले चाहिँ रिकरिङ अकाउन्ट खोल्छ। त्यो अनुसारको अकाउन्ट खोलेर पैसा राख्न सकिन्छ। दिस इज रिकरिङ डिपोजिट अकाउन्ट। द रिकरिङ डिपोजिट क्यान बी फन्डेड बाई स्ट्यान्डिङ इन्स्ट्रक्सन्स। ब्याङ्कलाई एउटा नोटिस दिनुहोस्, मेरो खाताबाट अघि मैले भनिहालेँ त्यो आधारमा चाहिँ स्ट्यान्डिङ इन्स्ट्रक्सन दिएपछि उसले अटोमेटिकली तपाईँ हरेक महिना पैसा चेक काटेर दिइरहनु पर्दैन, ब्याङ्कले आफै डेबिट गर्छ, रिकरिङमा लगेर राखिदिन्छ। त्यसपछि जाउँ हामी फिक्स्ड डिपोजिटमा। यसलाई फिक्स्ड डिपोजिट टर्म डिपोजिट पनि भन्छौँ। र फिक्स्ड डिपोजिट किन भनेको भने सर्टेन फ्याक्टर्स अफ डिपोजिट्स आर फिक्स्ड। तपाईँको अपफ्रन्ट नै फिक्स गरिएको हुन्छ। जस्तो फर इक्जाम्पल हाउ मच मनी यु आर गोइङ टु डिपोजिट, द्याट इज फिक्स्ड। हाउ मच इन्ट्रेस्ट रेट इज योर फाइनेन्सियल इन्स्टिट्युसन्स गिभिङ टु यु, द्याट इज फिक्स्ड।
and how long you will be depositing that money, that is fixed. कति पैसा राख्ने, कति इन्ट्रेस्ट रेट दिने र कति समयको लागि राख्ने, यो तीनटा कुरा फिक्स भयो भने त्यो किसिमको डिपोजिटलाई फिक्स्ड डिपोजिट भनेर भन्छ। यसमा चाहिँ नर्मली सेभिङ अकाउन्टको भन्दा बढी इन्ट्रेस्ट रेट हुन्छ र यसको एउटा मेजर फिचर भनेको के हुन्छ भने नो इन्ट्रेस्ट आफ्टर म्याच्युरिटी एन्ड नो विथड्रल बिफोर म्याच्युरिटी। म्याच्युरिटी जुन फिक्स गरेको डेट चाहिँ 1 वर्षको लागि राख्नु भएको छ भने 1 वर्षभन्दा अगाडि पैसा निकाल्न पाइँदैन र 1 वर्ष कटेपछि तपाईले फेरि या त त्यसलाई रिन्यू गर्नु पर्यो, होइन भने ब्याज पाउनु। तपाईको सेभिङ अकाउन्टमा गएर त्यो वर्ष सेभिङको ब्याज चाहिँ पाइन्छ। यस्तो किसिमको डिपोजिटलाई हामी फिक्स्ड डिपोजिट भन्छौँ। यो डिपोजिट चाहिँ बेसिकली पर्पोजफुल डिपोजिट हुन्छ। सबै डिपोजिट पर्पोजफुलै हो। पार्टिकुलर एउटा कुनै काम गर्नको लागि चाहिँ खोल्ने डिपोजिट हो। जस्तो फर इक्जाम्पल छोरीको बिहा गर्नु छ, छोराको बिहा गर्नु छ, छोराछोरीलाई कलेज पढाउनु छ, त्यो बेलामा कुनै राम्रो ठाउँमा भर्ना गर्नु छ, भर्ना फी एकैचोटि जम्मा गर्न सक्दैन भने अहिलेदेखि नै मसँग भएको पैसा राखिदिन्छु, यो किसिमको अवस्थामा घर किन्नु छ, यस्तो किसिमको अवस्थामा चाहिँ हामीले फिक्स्ड डिपोजिट खोलेर राख्न सक्छौँ र यसमा इन्ट्रेस्ट रेट पनि अरू डिपोजिटमा भन्दा बढी हुने भएको भएर रिटर्न राम्रो मानिन्छ। सो यो स्लाइड्सहरू रिफर गर्नु होला। फिक्स्ड डिपोजिट र रिकरिङ डिपोजिटको व्हाट इज द डिफरेन्स बिट्विन फिक्स्ड डिपोजिट एन्ड रिकरिङ डिपोजिट हेज बिन सोन इन युट्युब। यो तपाईँले रिफर गरेर आफ्नो फुर्सदमा हेर्न सक्नुहुन्छ। त्यसपछि जाउँ फरेन करेन्सी अकाउन्ट। फरेन करेन्सी अकाउन्टमा म धेरै कुराहरू तपाईँसँग गर्न गइरहेको छैन, किनभने हामी अब नर्मल व्यक्तिहरूले फरेन करेन्सी अकाउन्ट खोल्ने पनि होइन र कति कुरा चाहिँ तपाईँहरूले बुझिरहनुहोस् भने फरेन करेन्सी अकाउन्ट कसले खोल्न पाउँछ र कुन कुन करेन्सीमा खोल्न पाउँछ, यो कुरा चाहिँ बुझिरहनुहोस्। थुप्रो ठाउँबाट नेपालमा फरेन करेन्सीहरू आइरहेको हुन्छ। सबै करेन्सीमा अकाउन्ट खोल्न पाइँदैन। कुन कुन करेन्सीमा खोल्न पाइन्छ त? नेपाल राष्ट्र ब्याङ्कले गोरखापत्रमा हरेक दिन इन्ट्रेस्ट रेट एक्सचेन्ज रेट निकालिराखेको हुन्छ। परिवर्तित विदेशी मुद्राको विनिमय दर भनेर एक्सचेन्ज रेटहरू निकालिराखेको हुन्छ पब्लिस गरेर र त्यसमा सर्टेन करेन्सीको लागि बाइङ रेट यति, सेलिङ रेट यति भने हुन्छ र सर्टेन तलको केही 3-4 वटा करेन्सीको लागि बाइङ ओन्ली भने हुन्छ। तपाईँले ख्याल गर्नु होला, कतिलाई ख्याल होला, ख्याल छैन भने हेर्नु होला। नेपाल राष्ट्र ब्याङ्कको साइटमा गएर उनीहरूको रेटै हेर्न पनि सक्नुहुन्छ, अथवा गोरखापत्र जस्तो पत्रिका कान्तिपुरमा पनि छापिन्छ के अरे, यिनीहरूमा हेर्न पनि सक्नुहुन्छ। र जुन करेन्सीमा बाइङ र सेलिङ दुईटै रेट दिएको छ त्यो करेन्सीको मात्रै फरेन करेन्सीमा नेपालमा अकाउन्ट खोल्न पाइन्छ। बाइङ ओन्ली भएको अथवा त्यहाँ हुँदैन भएको करेन्सीको अकाउन्ट खोल्न पाइँदैन। यति बुझ्नुभयो भनेदेखि कुन करेन्सीमा फरेन करेन्सी अकाउन्ट खोल्न पाइन्छ भनेर क्लियरली बुझिन्छ है। जस्तो तपाईँको अमेरिकन डलर, युएस डलर छ, ग्रेट ब्रिटेन पाउन्ड छ, युरो छ, जापानिज येन छ, फ्रेन्च फ्र्याङ्क छ, यस्तो किसिमको करेन्सीहरूमा बाइङ सेलिङ दुईटै रेट दिएको हुन्छ र त्यसमा फरेन करेन्सी अकाउन्ट खोल्न पाइन्छ। भने सर्टेन करेन्सीजहरूमा जहाँ बाइङ मात्रै छ अथवा जुनको चाहिँ त्यहाँ करेन्सीको नाम नै लेखिएको छैन त्यसमा चाहिँ अकाउन्ट खोल्न पाइँदैन। र कस्तो किसिमको व्यक्तिले अकाउन्ट खोल्न पाउँछ अथवा कस्तो किसिमको संस्थाले विदेशी मुद्रा अकाउन्ट खोल्न पाउँछ भने जसको विदेशी मुद्रामा इन्कम छ। यु क्यान अर्न इन फरेन करेन्सी, दे क्यान ओपन फरेन करेन्सी अकाउन्ट। फर इक्जाम्पल मानिलिनुहोस् मैले सामान, म एउटा बिजनेस फर्म हुँ, मैले सामान बाहिर एक्सपोर्ट गर्छु, त्यस बापतमा मैले विदेशी मुद्रा पाउँछु भने त्यो विदेशी मुद्रा ल्याएर मैले मेरो ब्याङ्कमा विदेशी मुद्रामै राख्छु भन्न पाउँछु। ब्याङ्कमा म नेपाली करेन्सी अकाउन्ट खोलेर नेपाली करेन्सीमा कन्भर्ट गरेर राख्न पनि पाउँछु र विदेशी मुद्रा अकाउन्ट खोलेर राख्न पनि पाउँछु। जस्तो टुरिज्म एक्टिभिटिजहरूको होटल्सहरूले पाउँछ, ट्राभल एजेन्सीहरूले पाउँछ, टुर गाइड्सहरूले पाउँछ, अथवा तपाईँ एउटा ठुलो कन्सल्ट्यान्ट हुनुहुन्छ र यो प्रोभाइड कन्सल्टेन्सी टु फरेन इन्डिभिजुअल्स अर फरेन कम्पनीज, त्यो बेलामा उनीहरूले तपाईँलाई फरेन करेन्सीमा पेमेन्ट गर्छ भनेदेखि तपाईँले ल्याएर आफ्नो फरेन करेन्सी अकाउन्ट खोल्न पाउनुहुन्छ। अथवा तपाईँले विदेशमा काम गर्नु भएको छ, सर्टेन समय बसेर तपाईँले आएर फरेन करेन्सी अकाउन्ट खोल्न पाउनुहुन्छ। अथवा तपाईँले विदेशमा क्लासहरू लिनुहुन्छ, पढाउन जानुहुन्छ, भिजिटिङ प्रोफेसर वाट एभर, त्यो छ र विदेशी मुद्रामा तपाईँले पाउनुहुन्छ, त्यो भयो भने फरेन करेन्सी अकाउन्ट खोल्न पाउनुहुन्छ। केही पनि छैन भने तपाईँ एकचोटि विदेश जानु भएको छ विदेशी मुद्रा लिएर नेपालबाट भने $2000 ल्याएर ब्याङ्कमा फरेन करेन्सी अकाउन्ट खोलेर राख्न पाउनुहुन्छ। तर त्यसमा थप्नको लागि चाहिँ रेस्ट्रिक्सन छ। तर यति हुँदाहुँदै पनि
विदेशको एम्बेसीहरू नेपालमा आएर तपाईँको घर भाडामा लिएको छ अथवा एम्बेसीमा काम गर्ने मान्छेहरूले तपाईँको घर भाडामा लिएको छ र उनीहरूले विदेशी मुद्रामै तपाईँले पेमेन्ट गर्छ भने पनि त्यो बेलामा चाहिँ तपाईँले अकाउन्ट खोल्न पाउनुहुन्न। यो गभर्मेन्टले पछि कुनै बेला खुला गर्ला नेपाल राष्ट्र ब्याङ्कले, तर अहिलेसम्म चाहिँ विदेशी मुद्रामा इन्कम हुँदाहुँदै पनि त्यस्तो किसिमको संस्थाहरूले चाहिँ व्यक्तिहरूले चाहिँ विदेशी मुद्रा अकाउन्ट खोल्न पाउँदैन र यो चाहिँ नेपाल राष्ट्र ब्याङ्कले रेगुलेट गरिरहेको छ। यस्तोले पाउने, यस्तो यस्तोमा पाउने भनेर लेखेको हुन्छ, त्यो बेला बेलामा चेन्ज भइरहन्छ। अहिलेको अवस्थामा चाहिँ यति कुरा बुझ्नुभयो भनेदेखि तपाईँलाई सफिसियन्ट हुन्छ जस्तो लाग्छ मलाई। र फरेन करेन्सी अकाउन्टको बारेमा नभने यति नै कुराहरू। अब हामी अकाउन्ट ओपनिङ प्रोसेस हामीलाई थाहा छ, जाऊ फर्म भर के डकुमेन्ट चाहिन्छ देऊ, त्यसपछि ब्याङ्कले खाता खोलिदिन्छ। यो कुराहरू सरल लेखेको थियो, रिफर मात्रै गर्नु होला। नोमिनीको बारेमा मैले अघि कुरा गरिसकेँ। अदर फङ्सन्स इन अकाउन्ट अपरेसन्स, चेकबुक। अब कुन कुन कामहरू हुन्छ त? चेकबुकको कामहरू हुन्छ ब्याङ्कमा। खाता खोलेपछि चेकबुक, कस्टमरलाई चेकबुक प्रोभाइड गर्नुपर्छ। चेकबुक चाहिँ नक्कली चेक बनाएको अथवा नक्कली सिग्नेचर गरेर ब्याङ्कबाट पैसा निकालेको कुराहरू तपाईँहरूले बेला बेलामा सुनिरहनु भएको हुन्छ, पत्र पत्रिकामा आइरहेको भएको हुन्छ। थुप्रो किसिमको फ्रडहरू भएको हुन्छ। त्यसलाई रोक्नको लागि चेक प्रिन्ट गर्ने बेलामा प्री प्रिन्टेड हुन्छ। आजकल त थुप्रो किसिमको सेक्युरिटी फिचर्सहरू पनि राखेको छ। MICR रिडिङ हुन्छ है, यो किसिमबाट चेकहरूलाई गरेको हुन्छ। त्यति हुँदाहुँदै पनि तपाईँले त्यो चेक ल्याइसकेपछि त्यो चेकको जिम्मा ब्याङ्कमा 2 जना व्यक्तिलाई दिएको हुन्छ, किनभने एकजना व्यक्तिले मात्रै क्यास र क्यास भ्यालु आइटम्सहरूको चाहिँ जिम्मा लियो भने त्यसमा फर्जरी हुन सक्ने सम्भावना भएको भएर त्यो चेकको कस्टोडियन 2 जना हुन्छ। दुवैजनाले साँचो नलागिकन चेक राखेको ठाउँ खोल्दैन र चेक निकाल्ने बेलामा, प्रिन्ट गर्ने बेलामा, कस्टमरलाई दिने बेलामा सिग्नेचर गराएर दिनुपर्ने हुन्छ र त्यसलाई सकेसम्म मिसयुज नहोस् भन्ने किसिमबाट हेरिने गर्दछ। अनकलेक्टेड चेकबुक्स, कहिलेकाहीँ चेकबुकहरू मान्छेले चेकबुक बनाइदिए मेरो भनेर रिक्वेस्ट छोड्छ ब्याङ्कमा, तर लिन आउँदैन। त्यस्तो चेकबुकहरू चाहिँ अलिकति फर्जरी प्रोन हुन्छ। त्यसैले गर्दाखेरि त्यस्तो चेकबुकहरूलाई चाहिँ धेरै लामो समयसम्म ब्याङ्कमा होल्ड गरेर राख्दैन। सर्टेन समयपछि त्यो चेक डिस्ट्रोय गरिन्छ र त्यो डिस्ट्रोय गर्दा लागेको चार्ज चाहिँ कस्टमरसँग लिने चलन हुन्छ। अर्को एउटा छ डोर्मेन्ट अकाउन्ट। डोर्मेन्ट अकाउन्ट भनेको बेसिकली संसारभरि नै कस्तो किसिमको चलन छ भने 6 महिनासम्म खातामा कुनै पनि किसिमको कारोबार भएको छैन, ब्याङ्कले दिने ब्याज बाहेक अरू कारोबार केही पनि भएको छैन, पैसा जम्मा पनि भएको छैन, पैसा निकालेको पनि छैन भने त्यसलाई पनि अलिकति रिस्की अकाउन्टको रूपमा ट्रिट गर्छौँ हामी र त्यस्तो अकाउन्टलाई डोर्मेन्ट अकाउन्ट भन्छ। त्यो डोर्मेन्ट अकाउन्ट अरू अकाउन्ट जस्तो इजिली अपरेटिभ हुँदैन। डोर्मेन्ट मिन्स त्यसलाई अब हामीले इनअपरेटिभ स्ट्याटसमा लगेर राख्छौँ। त्यो अकाउन्टमा भरे ट्रान्जेक्सन गर्नु पर्यो भने व्यक्ति आफै जानुपर्छ, जो अकाउन्ट होल्डर हो आफै जानुपर्छ र उसले त्यो खातालाई एक्टिभेट गर्नको लागि रिक्वेस्ट दिनुपर्छ। ब्याङ्कले त्यो एक्टिभेट एन्ट्री गरिसकेपछि मात्रै त्यो खाता रेगुलर हुन्छ र त्यसमा ट्रान्जेक्सन्स गर्न पाइन्छ, अदरवाइज ट्रान्जेक्सन गर्न दिइँदैन। किनभने लामो समयसम्म सञ्चालन नभएको खाताहरू, अपरेसनमा नआएको खाताहरूमा फर्जरी हुन सक्ने रिस्क हुन्छ, अर्को व्यक्तिले आएर पैसा निकालिदिन सक्छ भनेर डोर्मेन्ट अकाउन्टलाई विशेष गरेर चाहिँ हेर्ने गर्छ। र कहिलेकाहीँ थम्ब इम्प्रेसन अथवा लेख्न जान्दैन औँठा छाप व्यक्तिहरू चाहिँ खाता खोल्न आएको हुन्छ। एज अ ब्याङ्क हामीले त्यस्तो व्यक्तिहरूको पनि खाता खोलिदिनु पर्ने हुन्छ र त्यस्तो व्यक्तिहरूलाई खाता खोल्ने बेलामा ब्याङ्कले नर्मली के गर्नुपर्छ भने पैसा निकाल्नको लागि अनिवार्य रूपले आफै आउनुपर्छ र ब्याङ्ककै स्टाफको अगाडि थम्ब प्रिन्ट गर्नुपर्छ अथवा औँठाको छाप लगाउनुपर्छ। त्यो कन्डिसन राखिदिइसकेपछि चाहिँ यसमा फर्जरी हुने सम्भावना धेरै कम हुन्छ। त्यस्तै भिजुअली इम्पेयर्ड, आँखा नदेख्ने अन्ध व्यक्तिहरू अथवा लेख्न नजान्ने व्यक्तिहरू, लेख्न नजान्ने त थम्ब इम्प्रेसनबाट गरिहालिन्छ भने भिजुअली इम्पेयर्ड व्यक्तिहरूको लागि पनि थम्ब इम्प्रेसन अर्कोले लगाइदिने गरी र व्यक्ति आफै आउने गरी चाहिँ खाता खोल्न सक्छौँ। त्यस्तै गरेर स्टप पेमेन्ट इन्स्ट्रक्सन। कहिलेकाहीँ कस्तो हुन्छ भने तपाईँ कसैले चेक दिएको छ तपाईँलाई, अब अथवा तपाईँले चेक काटेर कसैलाई दिन भनेर गोजीमा हालेर लिएर अफिस जान लाग्नुभयो, बाटोमा चाहिँ बसमा अथवा टेम्पोमा वटेभर माइक्रोमा तपाईँको पिक पकेटिङ भयो, चेक हरायो अथवा अरू कुनै कारणबाट चेक हरायो भने इमिडिएटली ब्याङ्कलाई तपाईँले त्यो चेकको
पेमेन्ट स्टप गरिदिए भनेर इन्स्ट्रक्सन दिनुपर्ने हुन्छ। यसको लागि यदि तपाईको ब्याङ्कको नजिकै हुनुहुन्छ भने गएर ब्याङ्कमा अथवा त्यो ब्याङ्कको कुनै पनि शाखा छ भने शाखामा गएर चाहिँ उसलाई चाहिँ मेरो यति अमाउन्टको चेक के थाहा छ तपाईँलाई, चेक नम्बर, डेट, अमाउन्ट, कसलाई दिएको, कति डिटेल तपाईँलाई थाहा छ, त्यो डिटेलहरू राखेर यो चेक चाहिँ स्टप गरिदिनु पर्यो भनेर रिक्वेस्ट गर्नुपर्छ। अथवा तपाईँ पोखरामा त्यसरी चेक काट्नु भएको थियो, पोखरामा हरायो, पोखरामा त्यो ब्याङ्कको शाखा रहन्छ, काठमाडौँमा मात्रै शाखा छ भने तपाईँले त्यहाँबाट फोन गरेर मेरो यसरी चेक हरायो, मेरो स्टप पेमेन्ट गर्नुहोस्, म पर्सि काठमाडौँ फर्किँदैछु, निको पर्सि आएर म तपाईँलाई एप्लिकेसन राइटिङमा दिन्छु भनेर फोन गर्नुभयो भने पनि तपाईँको स्टप पेमेन्ट ब्याङ्कले लगाइदिन्छ। र स्टप पेमेन्टको तपाईँको रिक्वेस्ट गइसकेपछि ब्याङ्कले त्यो अकाउन्टमा ट्रान्जेक्सन गर्न दिँदैन, अथवा तपाईँले चेक नम्बर, अमाउन्ट लेखेर दिनुभएको छ भनेदेखि यति अमाउन्टको चाहिँ ट्रान्जेक्सन नगर्ने भनेर सबै ब्लक गरिदिनुहुन्छ। त्यो किसिमबाट स्टप पेमेन्टको कामहरू ब्याङ्कले गर्छ। त्यस्तै ब्लकिङ अफ अकाउन्ट, सर्टेन व्यक्तिहरू जो भ्रष्टाचारी आदि इत्यादि हुन्छ, तपाईँको बेला बेलामा चाहिँ यो पुलिसले समात्छ, राजस्वले समात्छ आदि इत्यादि समातेको व्यक्तिहरूको चाहिँ खाता ब्लक गरिदिनु भनेर रिक्वेस्ट आइरहेको हुन्छ। त्यो खाताहरू इमिडिएटली ब्लक गर्नुपर्छ। ब्लक गरेपछि त्यो खातामा कुनै पनि किसिमको डेबिट क्रेडिट ट्रान्जेक्सन्सहरू गर्न पाइँदैन। र कहिलेकाहीँ ब्ल्याक लिस्टिङको काम पनि गर्नुपर्ने हुन्छ। जस्तो खातामा पैसा नभएको चेक दियो र त्यो चेक 3 पटकसम्म ब्याङ्कबाट फिर्ता भयो भने त्यो चेक दिने व्यक्तिलाई ब्ल्याक लिस्ट गर्न सकिन्छ। त्यसको लागि चाहिँ चेक लिने व्यक्तिले, जसले चेकको इनक्यास गर्नुपर्ने हो, त्यो व्यक्तिले ब्याङ्कलाई रिक्वेस्ट गर्छ 3 चोटिसम्म फिर्ता भयो, यसलाई ब्ल्याक लिस्ट गरिदिनु भनेर, अनि त्यसलाई ब्ल्याक लिस्ट गर्न सकिन्छ। These are the various functions of account opening department. हामीले समय निकै बिताइसक्यौँ। म अर्को 3-4 मिनट यो नो योर कस्टमरको बारेमा बताउँछु। नो योर कस्टमर भनेको बेसिकली ब्याङ्कले अथवा कुनै पनि इन्स्टिट्युसनले आफूले कुनै पनि कारोबार गर्ने कस्टमरको बारेमा एभ्री डिटेल्सहरू अथवा रिक्वायर्ड मिनिमम डिटेल्सहरू चाहिँ अनिवार्य रूपले राख्नुपर्छ भन्ने पोलिसी नै नो योर कस्टमर पोलिसी हो। यो किन चाहियो भने तपाईलाई 1-2 उदाहरणहरू दिन्छु। 2001 को अमेरिकाको वर्ल्ड ट्रेड एट्याकको बारेमा तपाईहरुले सुन्नु भएको छ। त्यो एट्याक भइसकेपछि अमेरिकन गभर्नमेन्टले त्यहाँको चाहिँ फेडरल रिजर्भ ब्याङ्कले एउटा कमिटी बनायो। कमिटी बनाएर त्यसले चाहिँ थुप्रो किसिमको ट्रान्जेक्सन्सहरू रिभ्यू गर्दाखेरि के थाहा भयो भनेदेखि अमेरिकाबाट बिलियन्स अफ डलर्स चाहिँ बाहिर गएको छ र बाहिरबाट पनि बिलियन्स अफ डलर्सहरू ट्रान्सफर भएर अमेरिका गएको छ। त्यो बेलामा त्यो इन्सिडेन्ट हुनुभन्दा केही समय अगाडिदेखिको ट्रान्जेक्सन्सहरुमा। तर त्यसमा के थाहा पाइयो भने त्यो पैसा कसले पठायो भन्ने पनि त्यहाँ कुनै पनि रेकर्ड छैन ब्याङ्कसँग, र पैसा दिने ब्याङ्कलाई पनि कसले लग्यो भन्ने केही पनि रेकर्ड छैन। पैसा गएको छ, उताबाट पैसा दिएको छ, उताबाट पैसा आएको छ, यताबाट पैसा निकालेर लिएर गएको छ, तर कसले लग्यो के गर्यो भन्ने थाहा छैन। त्यसैले गर्दा यस्तो किसिमको भनौँ न तपाईको टेररिस्ट एक्टिभिटिजहरू, त्यस्तै किसिमको अरू थुप्रो किसिमको यो ड्रग ट्राफिकिङ्सहरू, ह्युमन ट्राफिकिङ्सहरू आदि इत्यादिमा चाहिँ यस्तो किसिमको ट्रान्जेक्सन्सहरू हुन सक्छ भनेर जुनसुकै ट्रान्जेक्सन गर्ने व्यक्तिहरूको पनि पैसा जम्मा गर्ने व्यक्तिको, खातावाला व्यक्तिको अथवा पैसा लिने व्यक्तिको, सबै व्यक्तिको चाहिँ सम्पूर्ण डिटेल्सहरू ब्याङ्कमा हुनुपर्छ भन्ने सिस्टम नै नो योर कस्टमर सिस्टम। The objective of know your customer guidelines in banks is to prevent the banks from being used intentionally or unintentionally by criminal elements for money laundering activities. Related procedures also enable banks to better understand their customers and their financial dealings. This helps them manage their risk prudently. Bank लाई एउटा त क्रिमिनल एक्टिभिटिजहरुमा क्रिमिनल एलिमेन्ट्सहरुले क्रिमिनल एक्टिभिटिजहरुमा त्यो पैसा युज नगरोस् मनी लन्ड्रिङ जस्तो एक्टिभिटिजमा भन्ने किसिमबाट पनि केवाईसी आवश्यक छ, जुन अघि पनि मैले बताइसकेँ। त्यो बाहेक उनीहरुले कस्टमरको ह्याबिट पनि थाहा हुन्छ, कति ट्रान्जेक्सन्स गर्छ कस्टमरहरुले, कति पैसा राख्छ, कति पैसा निकाल्छ आदि इत्यादि कुराहरु चाहिँ थाहा हुन्छ। बाहिरबाट पैसा आउँछ, कति पैसा आउँछ, यी कुराहरु सबै थाहा हुन्छ। त्यसको आधारमा आफ्नो रिस्कहरु म्यानेज गर्न ब्याङ्कलाई सजिलो हुन्छ। The main objective of KYC, AML and CFT, यहाँ नयाँ कुराहरु आएको छ है। हेर्नुस् है, KYC भनेको नो योर कस्टमर, AML भनेको एन्टी मनी लन्ड्रिङ,
CFT भनेको कम्ब्याटिङ फाइनेन्सिङ अफ टेररिजम. These are to prevent banks from being used intentionally or unintentionally by criminal elements for money laundering or terrorist financing activities. Know your customer procedures also enable banks to understand their customers and their financial dealings better, which in turn helps them to manage their risk. कस्टमर एक्सेप्टेन्स पोलिसी अब केवाइसी को लागि नर्मल कुराहरू मात्रै गरेर एकदम सिम्पल है. कस्तो किसिमको कस्टमरलाई एक्सेप्ट गर्ने त इन्स्योर्स द्याट एक्सप्लिसिट गाइडलाइन्स आर इन प्लेस फर एक्सेप्टेन्स अफ कस्टमर्स. ब्याङ्कहरूले कस्तो गरेको हुन्छ भनेदेखि जस्तो फर इक्जाम्पल सर्टेन व्यक्तिहरू जस्तो पोलिटिकली इन्भल्भ पर्सनल तिनीहरू खाता खोल्न आयो भने सोझै खाता खोल्ने डिपार्टमेन्टले अरू कस्टमर जनरल पब्लिकलाई जस्तो गरी खाता खोल्न पाउँदैन. ब्याङ्क त्यसको लागि माथिल्लो ओन अफ हायरार्कीमा गएर अप्रुभल लिनुपर्ने हुन्छ. जस्तो फर इक्जाम्पल कुनै एउटा पार्टीको नेता आयो, पोलिटिकली इन्भल्भ व्यक्तिहरू आयो भनेदेखि तिनीहरूको खाता खोल्नको लागि माथि गएर अप्रुभल लिएर मात्रै खाता खोल्नुपर्छ. किनभने नेपाल जस्तो देशमा पोलिटिकल पिपलहरू र अरू ठाउँको व्यक्तिहरू जो करप्ट हुने थुप्रो ठाउँहरू छ, म नाम लिइरहँदिनँ, त्यस्तो ठाउँको व्यक्तिहरूको खाता खोल्दिनँ भन्न त पाउँदैन ब्याङ्कले, तर खाता खोल्नु अगाडि चाहिँ तिनीहरूको बारेमा धेरै डिटेल बुझेर मात्रै खाता खोल्ने र माथि गएर मात्रै त्यसको अप्रुभल लिएर मात्रै खाता खोल्ने गर्नुपर्छ. त्यस्तै गरेर एउटा सर्टेन अमाउन्ट भन्दा बढीको ट्रान्जेक्सन्सहरू भएको छ भने त्यो ट्रान्जेक्सन्सहरूलाई हामीले नेपाल राष्ट्र ब्याङ्कमा रिपोर्ट गर्नुपर्छ ब्याङ्कहरूले. जस्तो अहिले 10 लाख भन्दा बढीको ट्रान्जेक्सन छ भने हरेक ट्रान्जेक्सन जो हामीले जस्ट रिपोर्टिङ गरिदिनु राष्ट्र ब्याङ्कले, अनि राष्ट्र ब्याङ्कले त्यो रिपोर्टहरूलाई सर हेर्छ. कुनै शङ्का लाग्यो भने उसले त्यो आधारमा इन्भेस्टिगेसनमा अगाडि बढाउँछ. त्यस्तै यसले रिस्क म्यानेजमेन्ट पनि हेल्प गर्छ. द्याट्स अल गाइज. थ्याङ्क यू भेरी मच. आर देयर एनी क्वेसन्स? Thank you very much.